दिनको लागि उपस्थित भइसक्नु भएको छ र मैले हाम्रो महासङ्घका अध्यक्ष श्री हिरादोष शाहज्यूलाई, हाम्रो ट्रेनर प्रदीप कोइराला सरलाई फुलमालाले र हाम्रो जुन प्रशिक्षकको चाहिँ ब्याज छ त्योद्वारा स्वागत गरिदिनु हुन, सम्मान गरिदिनु हुन म अनुरोध गरेर सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण प्रशिक्षार्थीहरूलाई, देशैभरिबाट पाल्नुभएका होटल रेस्टुरेन्ट विभिन्न पेसामा आबद्ध साथीहरूलाई म जोरदार तालीले स्वागत गरिदिनको लागि अनुरोध गरेँ। र यो सँगै मैले यो माइक्रोफोन पनि हाम्रा आदरणीय प्रशिक्षक हाम्रा सर उहाँलाई मैले यो हस्तान्तरण गर्न चाहेँ। हस्, धन्यवाद। धन्यवाद। सोध्दै थिएँ मैले बसेर हाँस्नु चाहिँ कहिले नगर्ने है भन्ने छ। ल, मेरो नाम प्रदीप कोइराला आयो, म त्यहाँ सहसचिव छु। अनि प्रशिक्षकको हिसाबले भन्नुभयो, तर मैले एउटा कुरा के भन्नुपर्छ भने मलाई चाहिँ यो पर्यटन होटल व्यवसाय विषयमा तपाईँहरूभन्दा चाहिँ धेरै कम ज्ञान छ क्या। किन हामी चाहिँ कर्मचारी होइन, हाम्रो विभिन्न मन्त्रालयमा सरह भइरहन्छ, कहिले गृह मन्त्रालय, कहिले योजना आयो, कहिले अर्थ मन्त्रालय, कहिले कहाँ। यहाँ आएको चाहिँ 7-8 महिना भएको छ भने चाहिँ मलाई यो विषयको धेरै ज्ञान चाहिँ छैन। मलाई के लाग्छ भने तपाईँहरूलाई मभन्दा धेरै नै ज्ञान छ यो विषयमा। खालि मैले आज अलिकति छलफल गरौँ र हामीले मन्त्रालयमा काम गर्दाखेरि तपाईँहरूबाट इनपुट आउँछ क्या, तपाईँहरूबाट केही सिकाइ हुन्छ। ल, यसो गरिदिनु पऱ्यो, यस्तो भयो, यस्तो समस्याहरू यस्तो छ भन्ने कुरा आउँछ। त्यो सबै कुरा जानियो भने अनि भोलि आफूलाई अलिक काम गर्न सजिलो होला भनेर मैले आफैले ल हुन्छ म त्यहाँ जान्छु, साथीहरूसँग सल्लाह गरौँला, जो क्लास पनि जस्तो पनि हुन्छ, 1 घन्टा 1.5 घन्टा छलफल गर्न केही छैन भनेर मैले उहाँलाई ओके भनेर आज छुट्टीको दिनमा यहाँ आएको हो। मैले यति कुरा भने है त, भने चाहिँ मलाई चाहिँ यो धेरै विषय धेरै आउँदैन भनेको तपाईँले मानिहाल्नुहोस् पहिले है होइन। अब मैले अब कहाँबाट सुरु गर्छु भने मैले अब तपाईँहरूलाई नै केही सोध्ने प्रश्नहरू छ यहाँ। मैले आफैले यसो सोचेर मनमनै सोधेका केही प्रश्नहरू यहाँ छन् हेर्नु। अब यो प्रश्न के छ भने नि, यो हाम्रो यो भारतभन्दा अलिक पत्रिपट्टि एउटा मालदिभ्स भन्ने देश छ। त्यहाँ जम्मा 6 लाख मान्छे बस्छ, त्यहाँको जनसङ्ख्या जम्मा 6 लाख छ। त्यहाँ पर्यटक चाहिँ 16 लाख पर्यटक आउँछ एक वर्षमा। जनसङ्ख्या जम्मा 6 लाख, 16 लाख त विदेशी मात्रै आउँछ त्यहाँ घुम्नलाई। एउटा त्यहाँ मालदिभ्स भन्ने देश छ होइन। त्यस्तै त्यो मौरिसस भन्ने अलिक पत्रिपट्टि त्यो खाडी खुट्टापट्टि एउटा मौरिसस भन्ने चाहिँ त्यो एउटा देश छ। त्यहाँ जम्मा 12 लाख मान्छे बस्छ, 18 लाख मान्छे घुम्न आउँछ। त्यो सिङ्गापुर भन्ने देश छ त्यहाँ होइन, त्यहाँ 60 लाख जनसङ्ख्या छ, 1.5 करोड मान्छे आउँछ एक वर्ष विदेशी। कहाँ नेपाली, अरू विदेशबाट आउँछ हेर्नुहोस् है। ल, यो त ल अलि सानो आइल्यान्ड ठाउँमा। त्यो अर्को उतापट्टि त्यो थाइल्यान्ड भन्दा पत्रिपट्टि एउटा कम्बोडिया भन्ने देश छ। त्यो कम्बोडिया भन्ने देश चाहिँ हाम्रो नेपाल जस्तै छ, भूगोल सुगोल मान्छे पनि हामी जस्तै, अलिकति पैसा अलिक कम भएका, अलि भन्नु अब संसारमा गरिब राष्ट्र भनेर चिनिएको, डाँडा काँडा पाहाड यस्तै भएको एउटा चाहिँ त्यहाँ कम्बोडिया भन्ने देश छ होइन। त्यो देशमा एक वर्षमा 80 लाख पर्यटक आउँछ। हाम्रो जस्तै देश हो क्या, यस्तै डाँडा काँडा पाहाड, मान्छे पनि हामी जस्तै छन् होइन, बुद्ध धर्म मान्ने, अब यस्तै खाएको छ। 80 लाख पर्यटक आउँछ। अहिले उनीहरूले चाहिँ के गरे भने हामी 1 करोड पर्यटक ल्याउने भनेर लक्ष्य राखेको छ अहिले। 80 लाख आउँछ भनेपछि हाम्रो जस्तै ठाउँमा यसरी विदेशी आउने पर्यटकहरू घुम्ने होइन। हामी कहाँ नेपालमा 11 लाखभन्दा पर्यटक बढ्दैन पर्छ। जहिले हेर्नु तपाईँको 10 लाख आएको छ, जहिले हेर्नु 11 लाख आएको छ। तपाईँको गत वर्ष हामीले के गर्यो भने 20 लाख पर्यटक पुऱ्याउने लक्ष्य राख्यो। त्यो पनि यस्तै भएर केही कोरोना अब भरण गर्छ के भएर गइहाल्यो होइन। फेरि अहिले यो वर्ष जम्मा 2 लाख 2.5 लाख आएको छ। यो वर्षको तथ्याङ्क मैले हेर्दै थिएँ, अहिले जम्मा 2.5 लाख आएको छ यो वर्ष जम्मा। भनेपछि 10 लाख 11 लाखभन्दा बढी मान्छे आउँदैन होइन। अनि त्यो नेपाली मुभमेन्ट गर्ने हुन्छ नि, हाम्रो स्वदेशभित्रै मान्छे घुम्न जाने हुन्छ नि, वर्ष घुम्न जानु नपरे हुन्थ्यो भन्छ क्या मान्छे। घुम्न जान पनि साह्रै कर गरेर उहरू मात्रै नभए अब घरमा चाहिँ हुन्छ नि, अब कोही बाबुआमाले साह्रै किची गरेको छोराछोरीले यसो खप्तर शब्दतिर ढोल लगिदिने, यसो अब केटाकेटीले किची गरे पनि यसो स्विमिङ पुलतिर लगिदिने, नभए भसक्क धेरै बरु घरमै आनन्द धेरै घुम्न जाउँ भन्छ। घुम्न जानु किन, अब होटल यस्तो छ, कहाँ परेको छैन, बस कस्तो कसले के गर्छ भनेपछि हेर्नु त ल, हामी कहाँ अब हामी चाहिँ पर्यटन बढेन, फस्टाएन, के गरेन, नीति ऐन कानुन भनेर सारा हामी कुरा गर्दै हिँड्ने। हाम्रो हालत यस्तो छ नेपाल। अनि यस्तो किन भयो तपाईँले भनिदिनु पऱ्यो। अब जान्ने अब धेरै अनुभवी यहाँ काम गर्नु भएको भने मलाई जब भर्खर आएको मान्छेलाई
बुझ्दैछु क्या यो के रहेछ कारण किन हुँदैन किन मान्छे जाँदैन मलाई विदेशी किन आउँदैन नेपाल हेर्नुहोस् है एकदम यो यति गम्भीर कुरा छ मैले त्यो तथ्याङ्क यहाँ खर राखेको यो केही छ नि हो होइन अब यो मैले यस्तै खालको यो कुन कुन देशमा कति कति मान्छे घुम्छन् के गर्छन् भने होइन ऊ त एङ्कोरमा 25 लाख भनेको छ नि मैले एङ्कोर वाट भनेको हाम्रो यहाँको लुम्बिनीभन्दा अलिक सानो बुद्धको मूर्ति भएको एङ्कोर वाट मन्दिर छ त्यहाँ होइन त्यो छ त्यो मन्दिरमा मात्रै 25 लाख पर्यटकले भिजिट गर्छ बाहिरको संसारको मान्छे हाम्रो लुम्बिनीमा कति मान्छे आउँछ घुम्न त्यो हामी 1 लाख आयो भने एकदम भयङ्कर 1 लाख आयो भनेर हामी कुफुर्ती गरेर भन्छौँ 25 लाख त एङ्कोर वाटमा आउँछ होइन भने हामीले के समस्या भयो हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ मैले यो स्लाइडमा राख्न खोजेको किन यस्तो भयो त्यसमा यो सोच्नु होला है त किन यस्तो भयो भन्दा कहीँ तपाईँहरूलाई के लाग्छ भने अब यो सजिलो कुरा चाहिँ किन हो भनेर सोद्धाखेरि एकदम सजिलो उत्तर चाहिँ के हो भने अर्कालाई गाली गरेर दोष लाउने त्यो चाहिँ एकदम सजिलो पाँडले गरिदिएन हाम्रो मन्त्री यस्ता कर्मचारी उस्ता उसले यस्तो नेता यस्तो उसले यस्तो भएर अर्कालाई दोष लाउनु चाहिँ त्यो सबभन्दा सजिलो उत्तर होइन त्यो अहिले यहाँ चाहिँ सजिलो उत्तर दिने सबैले त्यही दिने हो होइन तर के भने त्यो क्रममा म कति जिम्मेवार छु मेरो कति भूमिका छ भन्ने कुरा चाहिँ कतिले सोचेको हुन्छ हामीले मेरो कारणले कति मान्छे भन्ने कुरा एउटा यो महत्त्वपूर्ण कुरा मैले यहाँ राखेँ है त एउटा अनि त्यसै गरी यो जिडिपीमा योगदान भन्छ क्या हामी सबैले कति कमाउँछौँ भने क्या जस्तै यो नेपालमा भरिमा सबैले अब अहिले 33 बिलियन भन्छ अब 35 खरब अहिले हाम्रो जिडिपी हो टोटल आम्दानी हाम्रो देशभरिको चाहिँ अब 35 खरब भन्ने मान्ने हो भने त्यो जिडिपीमा हाम्रो पर्यटन क्षेत्रमा हामी सारा मान्छे काम गरिरहेको छौँ नि त पर्यटनमा चाहिँ हामी थुप्रै छौँ होइन त हामीले कति योगदान पुर्याएको छौँ यो देशको अर्थतन्त्रमा कति योगदान भन्दाखेरि तपाईँ संसारको अरू मुलुकमा हेर्नुहोस् जस्तै अब यो के अरे अब 7% भन्छ होइन अब के अरे यो सबैतिर हेर्नुभयो भने प्रायः जसो मुलुकमा चाहिँ 10% अथवा त्योभन्दा बढी योगदान पुर्याएको हुन्छ कुल अर्थतन्त्रमा क्या इकोनोमीमा योगदान पुर्याएको हुन्छ होइन अनि हाम्रो देशको हेऱ्यो अब के पुर्याएको छ हाम्रो देशमा भने यसो हेऱ्यो भने यो मैले यहाँ 3 चाहिँ अलिक बढाएर लेखिदिएँ क्या 2.8 भने कति छ क्या हाम्रो त्यो अर्थ मन्त्रालय किताबमा होइन भने तपाईँ हामीले साराले काम गरेर जिडिपीमा योगदान भन्ने कुरा जम्मा हाम्रो 2.8% हामीले आर्थिक गतिविधि गरिरहेको छौँ क्या टोटल भनेपछि यहाँ हेर्नु त अब योजना आयोगको एउटा सर्वेमा चाहिँ यो इन्फर्मल जसलाई हामीले चाहिँ ठ्याक्क रेकर्डमा नराखेर इन्फर्मल जति भरिया लगायत हाम्रो पर्यटनमा त अब होटल चल्यो होटलको इन्कम काउन्ट भयो तर होटलमा जसले साग ल्यायो नि त्यसको त फेरि काउन्ट हुँदैन नि त त्यो त गाउँले इन्कम हो नि त्यो होइन त्यस्तो त्यो काउन्ट नहुने सबै जोड्दा चाहिँ 8% पुग्दो रहेछ हाम्रो पनि तर हाम्रो रेकर्डेड काउन्टेड इन्कम चाहिँ जम्मा 3% हाम्रो योगदान पुगेको छ हेर्नु चाहिँ यस्तो थाहा यसरी गरेपछि अब हेर्नु मान्छे पनि 11 लाखभन्दा बढी नबढ्ने होइन जिडिपीमा योगदान पनि 3% मात्रै दिने हामी अनि रोजगारी पनि कति दिएको छ भन्दाखेरि अब रोजगारी पनि अहिले कति 6 लाख कति भन्ने निकालेको तथ्याङ्क अहिले होइन टोटल रोजगारी अब त फर्मल सेक्टरको भनेको छ भनेपछि हाम्रो रोजगारी पनि यो पर्यटन क्षेत्रले कम दिएको छ यो सबै कुरा हाम्रो चाहिँ कम भएको छ किन भएको छ भन्दाखेरि विदेशबाट आउने पर्यटक कम भयो हाम्रो नेपालीहरू पनि घुम्ने कम भयो यसको मुख्य कारण त्यही हो होइन अब त्यसको बारेमा अलिकति हामी विश्लेषण गरौँ किन हुन्छ भने अब विदेशबाट आउने पर्यटकहरू अब नेपाल चाहिँ किन आउँछ नेपाल 2-3 कुराले आउँदो रहेछ है विदेशबाट आउने मान्छे तपाईँ भन्नु अब मानु न अब कुनै स्कटल्यान्डमा बसेको एउटा मान्छेले उसले 15 दिन छुट्टी पायो ल विदेशीले एउटा कम्पनीमा काम गर्थ्यो त्यसले चाहिँ परिवारसहित घुम्न जान भनेर उसले छुट्टी पायो 15 दिन अब छुट्टी पाएपछि म अब घुम्न जानु पऱ्यो भनेर मनमा लाएर उसले नेटमा सर्च गर्छ होइन सर्च गर्दा उसलाई त नेपाल गए पनि घाना गए पनि मोरिसस गए पनि मालदिप्स गए पनि सिङ्गापुर गए पनि उसलाई त घुम्न जानु हो नि होइन काठमाडौँबाट यहाँबाट घुम्न जाने मान्छेलाई तपाईँको के त्यसको दिमागमा म फलानै ठाउँमा जान्छु मेरो चाहिँ सपनाको चाहिँ यो हो म चाहिँ प्युठानको त्यो स्वर्गदारीमै जान्छु भन्ने कि दिमागमा हुनु पऱ्यो नभए होइन अब केटाकेटी रहर गरे घुम्न जानु पऱ्यो 15 दिन भनेर गएपछि त त्यो यहाँ उता पश्चिमतिर लागेको नि भयो पूर्वतिर घुम्न जानु हुन्थ्यो होइन भने जस्तो त हुन्थ्यो त त्यसरी घुम्ने विचार भएर विदेशीहरू आउँदाखेरि अब विदेशीले चाहिँ नेपाल भन्ने छान्नु पऱ्यो क्या पहिला उसले त मोरिसस छाने पनि भयो घाना छाने पनि भयो जहाँ छाने पनि भयो नि छान्न पऱ्यो अब त्यो छान्दाखेरि नेपाल छान्ने सम्भावना कति हुन्छ त्यसलाई त्यो विदेशीले भन्दा उसको दिमागमा झट्ट के आउँछ भने ओहो नेपालमा त संसारको टप एभरेस्ट
संसारको टप 2 एभरेज छ। त्यस कारणले म नेपाल जान्छु भनेर उसले मनमनै यसो लाग्यो भने नेपाल जानु खोज्छ। अनि नेपाल छान्ने भयो त्यसले होइन के होइन गौतम बुद्ध एकदम भगवान् एकदम यस्तो यो बुद्धको एकदम लुम्बिनी बर्थ प्लेस भने उसले बुद्ध नेपाल छान्ने भयो। त्यसरी अलिकति नेपाल अलिकति नेचुरल ब्युटिफुल कन्ट्री भन्यो भने नेपालभन्दा त उहाँ एमाजोनको त्यो ब्राजिलको राम्रो नेचुरल छ नि, त्यहाँ ठुलो जङ्गल छ नि नेपालभन्दा त भन्छ। अब त्यो पनि अब फेरि होइन उसले ठान्ने त्यसरी हो नि त उसले त। त्यसरी गर्दाखेरि अब हामीले के गर्नु पर्यो भने हामीले यहाँ डाटा हेऱ्यौँ भने के भन्छ भने जस्तै आनन्दको लागि 7,80,000 मान्छे आउँछ भन्ने हाम्रो डाटाले देखाउँछ होइन। अनि नेपाल किन आउने भन्दाखेरि नेपालमा आनन्द हुन्छ भनेर हामीले क्या। अनि तपाईँ हामीले भन्नु होला त्यो आनन्द त नेपालमा हुन्छ कि उसलाई मालदिभ्सको त्यो समुद्रमा बोटिङ गर्दा हुन्छ होइन। त हामी के भन्छौँ होइन पर्यटक त मलाई आइहाल्छ नि, जसरी नेपालमा आइ हुन्छ तिनीहरूले आइहाल्छ नि भनेर हामी ठान्दो रहेछौँ क्या। त ऊ त किन आउँछ नेपाल क्या। अब हेर्नु यो सबै कुरा मैले किन भूमिका पानिरहेको छु भन्दाखेरि यो जस्तै भनौँ न एउटा चाहिँ अब एउटा सानो मैले उदाहरण दिन्छु होइन। अब टुथपेस्टको त्यो विज्ञापन गर्ने मान्छेले टुथपेस्ट राम्रो कोलगेट लाउनु दाँत चम्किलो हुन्छ सफा हुन्छ के भनेर टिभीमा विज्ञापन आएछ है, बिहान बेलुकासम्म आउँछ। तर आफ्नो कोही नजिकको साथीले एउटाले के भनिदियो भन्दाखेरि त्यो अस्ति त्यो कोलगेट टुथपेस्ट लगाएको कस्तो गनाउँदो रहेछ त्यो त गएको रहेछ त भनेर एउटा मान्छेले फिसिक्क तपाईँको चाहिँ साथीले भनिदियो मैले अस्ति किनेर लगाएको खतम रहेछ त्यो त भनिदियो भने त्यसले चाहिँ 2-3 करोड रुपियाँ खर्च गरेर विज्ञापन टिभीमा बजाउँछ केमा बजाउँछ बजाइ गर्छ नि त। त्यसको 3 करोडभन्दा बढी भ्यालु चाहिँ त्यो एउटा साथीले पुसुक भनेको चाहिँ त्यो बढी भ्यालु हुन्छ। त्यसले त्यो कोलगेट भने किन्दैन ल, त्यो बनाउने कहाँ किन्छ जतिसुकै विज्ञापन गर्नु होइन। त्यसै गरी कुनै एउटा स्कटल्यान्डको मान्छे यहाँ आयो है, अनि उसले त एकदम एनटिभीबाट विज्ञापन सुरु एभरेस्ट भनौँ हिमाल भनौँ के भनौँ भयङ्कर नेपाल नेचुरल ब्युटी खतरा राम्रो यस्तो उस्तो भनेर उसले एकदम विज्ञापन सुन्यो होइन। अनि एकदम एनटिभीमा अनि यहाँबाट फर्केर फेरि आफ्नो देशमा गयो। अनि गएपछि फेरि त्यहाँका मान्छेले सोध्छन् उसलाई त नेपाल गएर कस्तो के भयो सोध्छन्। नेपाल खतम होटल खतम रहेछ त्यो भनिदियो भने हाम्रो एनटिभीले 4 करोड रुपियाँ लगाएर सिएनएनमा दिएको विज्ञापन पनि 0 हेर्नु त। भनेपछि अब त्यो कसरी भन्छ त्यसले भन्दा जब ऊ हामी कहाँ आउँछ नि अनि उसले चाहिँ खोइ तातो पानी ल्यायो त भनेर उसले चाहिँ मागेर मान्नु होइन। कसैले माग्यो पक्का छैन हिटर गएको छैन ग्यास सकेर गाडिदिनु भनेर एउटा काम गर्ने मान्छेले एक शब्द बोलिदियो भने त्यो शब्दले एनटिभीको 4 करोड रुपियाँ विज्ञापन खेर गर्दैछ हेर्नु त। भनेपछि तपाईँ हामी भनेको मान्छे होटल चलाउने होटलमा बसेर काम गर्ने पर्यटन व्यवसाय लाग्ने मान्छे एउटा मान्छेको एउटा बोली कति भ्यालु गर्नुहुन्छ कति बदल्नु पर्छ। अनि मैले चाहिँ यहाँ के बुझिरहेको छु भने हामी चाहिँ यो क्षेत्रमा लाग्ने मान्छेले त्यो कुरा बुझ्दै रहेछौँ क्या होइन। मैले भने अब कसैले अब एउटा दुईवटा कुरा त्यस्तै पर्यो होइन। अब एउटा मलाई के भन्यो भने कुनै एक ठाउँमा गएको अनि खानेकुरा चाहिँ अब आज बेलुका डिनरमा के छ भनेर सोद्धाखेरि त्यो काम गर्ने मान्छेले चाहिँ खै के छ भएर थाहा भइहाल्छ नि भन्दैछ। त्यो कुरालाई त्यो पर्यटकले यस्तो इस्यु बनाएर यहाँ पेस गर्छ नि उसले तिमीहरूको त हस्पिटालिटी यस्तो छ कामै लागेन रहेछ भन्छ। अब उसले यो कुरा आफ्नो देशमा भनिदियो भने के हुन्छ हालत यहाँ। अनि हामी चाहिँ यहाँ पर्यटक बढाउनु पऱ्यो हामीले होटल खोल्या छ पर्यटक आइदिनु पऱ्यो यहाँ गर्नु पऱ्यो भनेर हामी सारा भनाइभनी गर्ने होइन। हाम्रो बाहिरी रेपुटेसन चाहिँ कस्तो जाँदो रहेछ भन्ने कुरा यहाँ हेर्नु पऱ्यो। अनि हामीले के भन्छौँ भने अब यहाँ हामीले भन्दाखेरि कस्तो भने जस्तै अब कोही मान्छे अब आनन्दको लागि नेपाल आउँछ भने होइन त उसले साँच्चै आनन्द फिल गर्नुपर्छ नेपाल आउनको लागि हेर्नु। त्यसैले हामीले उनीहरूलाई के भन्छौँ भने अब जस्तै मानौँ न अब फ्रान्स गयो होइन अनि एफिल टावर चढ्यो 3 तला माथि अब त्यो 110 फिट चढ्यो होइन एकदम उसलाई आनन्द एकदम हावा सरेर आयो पुरा उसलाई एफिल टावरमा भयङ्कर राम्रो भयो। तर उसले के भन्छ भने तैँले एफिल टावर चढेर के काम लाग्यो त्यो एफिल टावरबाट एभरेस्ट देखिन्छ एभरेस्ट हेर्नु पर्दा त हाम्रै ठाउँमा हुनुपर्छ तैँले तर उसलाई हामीले त्यसरी भन्छौँ क्या। उसलाई उसको दिमागमा अब बसाउनु पऱ्यो त नेपाल आउनु भनेर नभए त किन आउँछ ऊ। त्यसैले त्यो आनन्द भन्ने कुरा के हो भने मान्छे आनन्दको लागि आउँछ तर उसको दिमागमा चाहिँ नेपालको के आइकोनहरू हुन्छ क्या नेपालको जस्तै एभरेस्ट भयो अथवा कुनै ठाउँको आइकोनहरू हुन्छ नेपालको पानी राखिदिनु है। अब मेरो फेरि यस्तो बोल्ने बानी नभए हुनाले है सरी अब यो घाँटी हुन्छ क्या है
हामीले अब बसेर काम गरेर मान्छे अब बोल्नु पर्ने गाह्रो हुन्छ नि त होइन। यो खालको सिनारी देख्यो होइन। अनि अब हामीले के गर्यो भने अब भनौँ नेपाल कस्ता कस्ता मान्छे आउँदो रहेछन् यहाँनिर, बाहिरबाट आउने मान्छे कस्ता आउँछ भन्दाखेरि हामीहरू सबभन्दा बढी चाहिँ भारत गयो। भारत, दोस्रोमा चीन, अमेरिका, बेलायत र श्रीलङ्काको मान्छे देखिन्छ टप 5 मा। त्यो तथ्याङ्कले देखाउँछ। अब यो टप 5 को देखेपछि अब तपाईँ हामीले चाहिँ भनौँ पर्यटन व्यवसाय चलाउने मान्छेले त अब आइडिया लाउनु पऱ्यो नि होइन। यो टप 5 भने चाहिँ भारतको मान्छे बढी आउँदो रहेछ भने चाहिँ हाम्रो होटल यस्तो खालको हुनु पर्यो, यस्तो खालको व्यवसाय हामीले गर्नु पर्यो कि भारतीयहरूले के इच्छा गर्छ, कस्तो खान्छ, भारतीय खाना के हो उनीहरूले मनपर्ने। अनि अब अझै तपाईँहरूले अझै चासो राखेर हामीले के भने भारत पनि कुन ठाउँको मान्छे होइन, यता उत्तर प्रदेश बिहारतिरको मान्छे बढी आउने हो कि उता दक्षिणी भारतको मान्छे बढी आउने हो होइन। यताको मान्छे बढी आउने भने समोसा चटनी पनि राख्नु पऱ्यो होइन। उता दक्षिणी भारतको मान्छे आउने इडलीहरू पकाउनु जान्नु पऱ्यो त कसरी पकाउनु होइन, डोसा होइन भन्नु खोज्यो नि पर्यटन व्यवसाय भनेको छ। अनि हामीले के भन्छौँ भने यो तथ्याङ्क चाहिँ किन महत्त्वपूर्ण हुन्छ भन्दाखेरि पहिला कुन कुन देशको मान्छे आउँछन्, किन आउँछन्, अनि त्यसलाई क्याप्चर गर्ने हाम्रो बिहेभियर कस्तो हुन्छ भन्ने कुरा चाहिँ यसले यो सबै तथ्याङ्कले देखाउँछ यहाँनिर हेर्नु। अनि हाम्रो के छ भने अब यो पर्यटकहरूको चाहिँ अब नेपालमा आएपछि 12 दिन बस्छन् भन्ने छ होइन। यो 12 दिन पनि कसरी निस्क्यो भन्दाखेरि वास्तवमा 12 दिन चाहिँ बस्दैन, फेरि बस्नु चाहिँ पर्यटक आउँछन् यहाँ घुम्नलाई चाहिँ यहाँ हैरान हुन्छ, यहाँ दुःख पाउँछन्। अनि त्यसपछि कसले के भनिदिन्छ। अनि अब व्यवहार पनि अब बाटोमा गयो अब बसवालाले बस चढो, ट्याक्सीवालाले ट्याक्सी चढो के भनिदिन्छ त्यहाँ होइन। उता यहाँबाट त त्यति खुसी भएर गएको कम छ है पर्यटक गएर। यहाँ अब साथीहरूलाई अलिक दुःख लाग्ला यो कुरा होइन, कम छ। तर यो 12 दिन चाहिँ कसरी आयो भन्दाखेरि कोही 3-4 दिनमा फर्किने, कोही 7 दिनमा फर्किने। तर हिमाल चढ्न आएको अथवा जुन पदयात्रामा आउँछ नि तिनीहरू त 1 महिना 2 महिना बस्नुपर्छ नि त्योमा हिमालमा जान त एभरेस्टमा माथि जानलाई। त त्यो एउटा 2 महिना बस्छ, एउटा आएर 3 दिनमा गइहाल्छ होइन। त्यसरी एभरेज निकाल्दाखेरि 12 दिन आयो। तर हामीले हेर्नु भने साँच्चै पर्यटक चाहिँ 12 दिन बसेको हुनुलाई धेरै महत्त्वपूर्ण छ यो कुरा होइन। अनि हेर्नु अब अनि त्यसपछि हाम्रो दैनिक पर्यटकले कति खर्च गर्छ भने हामीले एभरेज निकाल्यो भने जम्मा चाहिँ 54 अमेरिकी डलर खर्च गरिरहेको छ पर्यटकले। मान्छे यो फिगरहरू हाम्रो लागि महत्त्वपूर्ण। मैले सबै फिगर भनिसकेपछि अनि अब अलिकति हाम्रो यस्तो अवस्था छ होइन। अब सरकारले चाहिँ के गरिरहेको छ त, यो त मैले यो पर्यटनको जेनरल सिनारियो भने होइन। अब यसलाई व्यवस्थित गर्ने चाहिँ के छ त, अहिले कसरी गरिरहेछ भन्दाखेरि यहाँ अहिले धेरै साथीहरूलाई अलिकति कन्फ्युजन भइरहेछ क्या। अब यो नियमनको प्रक्रियामा कोही दर्ता गर्ने, कोही दर्ता नगर्ने, दर्ता भएका, कोही अनुगमन हुने, कोही स्ट्यान्डर्ड के हुने भन्ने कुराहरू मान्छेलाई कन्फ्युजन भइरहेछ। यो सबै कुरा चाहिँ के हुन्छ भने पहिला सुरुमा हामीले संविधान हेर्नुपर्छ। संविधानले के भन्छ, संविधानले यो पर्यटन भन्ने क्षेत्रलाई चाहिँ यो भन्न मेन जिम्मेवारीको हिसाबले प्रदेश सरकार अन्तर्गतको कार्यक्षेत्रमा राखेको छ। भनेको ठुला पर्यटन पूर्वाधारहरू सङ्घीय सरकारले हेर्छ। इन जेनरल पर्यटन भनेर विषय जुन हामीले कुरा गर्छौँ नि त्यो चाहिँ प्रदेश सरकारले व्यवस्थापन गर्ने भनेर राखेको छ हाम्रो यो संविधान। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ, त्यसले चाहिँ स्थानीय तहको होटल व्यवसाय पर्यटनहरू चाहिँ पर्यटन क्षेत्रको कुरा अनि होटल नियमन गर्ने कुरा साना होटल स्थानले गर्नुपर्छ भने चाहिँ हामीले यो किन कन्फ्युजन भोगिरहेछ भन्दाखेरि कतिपय कुरा सङ्घले हेर्दिन्छ, कतिपय पर्यटनका विषय प्रदेशले हेर्छ, अनि कतिपय पर्यटनको विषय स्थानीय तहले हेर्छ। यो 3टै तहले हेर्ने बेला भने चाहिँ अब त्यो पर्यटन व्यवसाय गर्ने मान्छे त कन्फ्युजन। अब उनले त संविधान पढाए पनि हुँदैन, ऐन कानुन पढाए पनि हुँदैन। अनि अब कुनै गयो, कुनै तपाईँ उता जानुहोस् भन्छ, उसले उता जानुहोस् भनिदिन्छ। अब कता जाने कसले हेर्छ कन्फ्युजन भयो त्यहाँ मान्छेलाई। त्यहाँ यो अहिले कन्फ्युजन भइरहेको अहिलेको सिनारियो चाहिँ यही हाम्रो कानुनको कारणले गर्दाखेरि भइरहेछ होइन। त्यसैले मैले यहाँ एउटा दुईवटा कुरा यहाँ भनिदिन्छु होइन। अहिले कस्तो भने जुन हामीले स्टार होटल भन्छौँ नि 4 स्टार 5 स्टार 3 स्टार 2 स्टार 1 स्टारसम्म होइन, जसले स्टार लिएको छ त्यो चाहिँ सङ्घीय सरकारले हेरिरहेको छ भनेको त्यो पर्यटन विभाग त्यसले त्यसको दर्ता गर्छ होइन। त्यसलाई चाहिँ कुनै छुट सुविधाहरू दिनुपर्ने हुने सिफारिस गर्छ, अनि त्यसको अनुगमन गर्छ, स्ट्यान्डर्ड कायम गर्छ, अनि रिन्यू पनि गर्नुपर्छ। त्यो सबै कुराहरू चाहिँ हाम्रो पर्यटन विभागले गर्छ हेर्नु। अनि त्यसपछि जसलाई स्टार हुँदैन, स्टार नभएको होटलहरू चाहिँ हाम्रो प्रदेशको पर्यटन मन्त्रालय, अहिले हेर्नुभयो होला प्रदेशमा चाहिँ 7वटा मन्त्रालय छ होइन। त्यसमा एउटा पर्यटन मन्त्रालय पनि छ।
किनभने यो पर्यटन क्षेत्र चाहिँ प्रदेश सरकारले हेर्ने हुँदाखेरि त्यहाँ चाहिँ प्रदेशको पर्यटन मन्त्रालय भन्ने बनाएको छ। अनि अहिले जुन यो हात्तीसारो कार्यालय चाहिँ यो प्रदेशको मन्त्रालयले कार्यालय खोलेको छ यहाँ काठमाडौँको लागि सेवा दिनलाई। त्यस्तै यसले जहाँ जहाँ आवश्यक हुन्छ त्यहाँ त्यहाँ कार्यालय खोल्छ त्यो प्रदेश मन्त्रालयले। अनि अब हामीलाई अप्ठ्यारो अहिले समस्या कहाँ भइदियो भन्दाखेरि अब दर्ता गर्नु गयो अनि त्यसपछि यो हाम्रो पर्यटन विभागले होइन हामी त गर्दैनौँ यो हाम्रोमा पर्दैन भन्छ होइन, इच्छा नभएकोले गर्दैन। अनि त्यसपछि अर्को गयो प्रदेश मन्त्रालयमा गएर कुरा गर्नु गयो, प्रदेश मन्त्रालयले त्यो पर्यटन ऐन भनेर बनाउनुपर्छ कानुन एउटा, त्यो बनाएकै छैन। उनीहरूको बनाउने क्रममै छ, छलफलमै छ, अहिले हामीले बनाइसकेका छैन भन्छन्। अब छिटो बनायो भनेर चाहिँ कुरा त भइरहेछ होइन, बनाउनु पऱ्यो। अनि ऐन बनाउनु पऱ्यो, नियम बनाउनु पऱ्यो, अनि त्यसपछि मापदण्डहरू बनाउनु पऱ्यो उसले। अनि त्यो बमोजिम न हाम्रो कार्यालयले काम गर्ने हो। अनि कार्यालयले पनि राम्रोसँग काम गर्न सकेको बनाएकै छैन त्यो। त्यस कारणले मैले अघि पनि हाम्रो साथीहरूसँग गफगाफ गर्दा कुरा भइरहेको थियो, प्रदेशको मन्त्रालयले यस सम्बन्धी कानुन बनाउनु पर्छ र त्यो कानुन बनेपछि अलिक कार्यान्वयन जान्छ अनि अलिक सजिलो हुन्छ क्या। जस्तै जो हामी दर्ताको प्रक्रियामा रहेका, हामी दर्ता नभएका मान्छेहरू सजिलो हुन्छ। त्यसपछि हामी दर्ता गर्छौँ। अनि दर्ता गरिसकेपछि के हुन्छ भने कति होटल ल छ त्यसको सङ्ख्या पनि आउँछ, कति मान्छे कामदार, कति काम गर्ने मान्छे त्यसको सङ्ख्या पनि आउँछ। अनि त्यो सङ्ख्या आइसकेपछि हाम्रो अहिलेको त्यो जिडिपीमा मैले 2.8% भनेको थिएँ नि जिडिपीमा योगदान, त्यो हाम्रो योगदानै बढ्छ क्या। भोलि गएर हामीले के भन्छौँ भने पर्यटन क्षेत्रले यति योगदान पुर्याएको छ, हाम्रो बढी छ त्योभन्दा बढी भन्छ, त्यो सबै रेकर्डेड भयो भने भन्छौँ नि। त्यस्तै अहिले हामीले पर्यटन क्षेत्रमा जम्मा 6 लाख मान्छे काम गर्छौँ भनेको छौँ, त अरू काम गर्ने मान्छेको सङ्ख्या थपिन्छ नि। पर्यटन क्षेत्रमा यति धेरै मान्छेले काम गर्छ भन्ने भयो। त्यसै गरी अहिले चाहिँ यो भन्दा अब यो कोभिड रिकभरी भनेर अलिकति यो पर्यटन क्षेत्रका मजदुरहरूलाई केही सहायता दिने, केही लोन सुविधाहरू दिने भन्ने स्किमहरू पनि आइरहेछ नि। त्यो स्किम दिनलाई त पहिला त पर्यटन मजदुर हुनु पऱ्यो नि त आफू फेरि, अनि पर्यटन मजदुर भयो भने त्यो सुविधा पनि पाउने भयो। त्यस कारणले हामीले यो प्रदेश मन्त्रालय अन्तर्गत कानुन बनाउने र त्यसमा चाहिँ सबै व्यवसायीहरू दर्ता हुने र रेकर्डेड हुने सिस्टम हामीले गऱ्यौँ भने एउटा चाहिँ यो सजिलो हुन्छ भनेर मैले यो चाहिँ यो यसमा राखेँ। अब त्यो संविधानमा के लेखेको छ भने सङ्घको अधिकारमा चाहिँ होइन, अब यो उड्डयन क्षेत्रको विकास सम्बन्धी राष्ट्रिय नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन नियमन भन्छ। भनेको यो इन जेनरल फेरि अब प्रदेश मन्त्रालयले सङ्घीय मन्त्रालयले बनाएको कानुनसँग बाँचिने गरी बनाउनु भयो भने सङ्घीय मन्त्रालयले मापदण्ड, नियम, कानुन त्यो सङ्घको आफ्नो कार्यक्षेत्र बनाएको हुन्छ, त्यो लिएर जाने। जस्तै पनि अब तपाईँले होटलको भन्नुभयो भने स्टार होटलको मापदण्ड सङ्घले बनायो, त्यो प्रदेश मन्त्रालयले कार्यान्वयन गर्यो। अब स्टार हुने होटलको हकमा त यही मापदण्ड क्यारी गरेर उसले पनि गरे भइहाल्यो। र जुन होटल स्टार होटल हुँदैन त्यसको हकमा अर्को मापदण्ड बनायो। स्टार होटल चाहिँ नहुने तर होटल हुनेको हकमा चाहिँ यो न्यूनतम हुनुपर्ने, यो भएपछि दर्ता गर्ने, यसको अनुगमन गर्ने भनेर बनाइदियो भइहाल्यो। त्यस कारणले अब यो हामीले प्रदेश मन्त्रालयमा हाम्रो तर्फबाट पनि हामीले पहल गर्छौँ होइन। अनि अरूले पनि यसलाई चाहिँ सँगसँगै लागेर गर्नु पर्यो र कानुन छिटो बनाउनु पर्यो भन्ने। अनि त्यसमा सङ्घमा के राखेको छ भने पर्यटकीय गन्तव्यको विकास र अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धन राखेको छ। अनि त्यसै गरी पर्वतारोहणबाट प्राप्त रोयल्टी सङ्कलन र त्यसको बाँडफाँड भएको छ। अनि यसमा के भन्छ भने अब यहाँ हाम्रो अहिले प्रक्रिया भइरहेको छ। अब रोयल्टी सङ्कलन गर्ने त रोयल्टी सङ्कलन गरेको रोयल्टी चाहिँ 25% रोयल्टी जुन त्यो जस्तै मान अब कुनै हिमाल छ, त्यो हिमाल जुन स्थानीय तहमा पर्छ त्यो स्थानीय तहले 25% रोयल्टी पाउँछ क्या। फेरि नियममा त्यस्तो छ। अहिले त पाइसकेका छैन, किनभने अहिलेसम्म हामीले 450वटा हिमालका चुचुराहरू कुन कुन स्थानीय तहमा छन् भनेर पनि हामीलाई कन्फर्म भएको छ। त्यो तथ्याङ्क अपडेट गर्दैछ हेर्नु, त्यो तथ्याङ्क अपडेट गरिसकेपछि अनि त्यो स्थानीय तहमा कुन कुन हिमालबाट कति पैसा निकाल्ने अनि त्यो स्थानीय तहमा पैसा पठाइदिनुपर्छ। त्यो काम पनि बाँकी छ, त्यो पनि प्रक्रियामा त अब यो छिटै होला भनेर गरेको थियो। रोयल्टी सङ्कलन भयो, अनि यो नागरिक उड्डयनको कुरा त भइहाल्यो होइन, यस्तो छ। त्यसै गरी अब यो ठुल्ठुला पर्यटन पूर्वाधार, अब यहाँ हाम्रो संविधानले चाहिँ के कल्पना गरेको छ भने त्यो पर्यटनको ठुल्ठुलो पूर्वाधारहरू चाहिँ सङ्घले बनाइदिनुपर्छ, अनि मध्यम तहको चाहिँ प्रदेशले गर्ने हो। अब ठुल्ठुला भनेको के भने अब इन्टिग्रेटेड रिसोर्ट भन्छ। इन्टिग्रेटेड कन्सेप्ट भनेको त्यो एक ठाउँमा जाने, त्यो ठाउँमा गइसकेपछि 3 दिन 5 दिन बिताउनु पर्यो भने मान्छेलाई गाह्रो नहोस् क्या। सबै होटलहरू पनि त्यहीँ घुम्ने, पार्क सार सबै खेल्ने, यो कोस्टरदेखि लिएर क्यासिनोदेखि लिएर सबै कुरा एकै ठाउँमा भएको रिसोर्ट क्या। त्यो इन्टिग्रेटेड खालको एउटा चाहिँ बनाउनु पर्छ। त्यस्तो बनाउने काम चाहिँ सङ्घले गर्छ। सङ्घको कार्यक्षेत्र यसरी भएर तोकिदिएको छ क्या।
त्यसरी क्यासिनो भयो होइन, अनि त्यसपछि अन्तर्राष्ट्रिय अनि होटलको स्तरीकरण नवीकरण भयो, अनि पर्यटक प्रहरी भनेको छ, अनि भन्सार सुविधाको सिफारिस र पर्यटन सम्बन्धी मापदण्डहरू यस्ता कुरा भन्छ। त्यसैले अब यो हामीले थाहा पाउनुपर्ने अब प्रदेश सरकारको कार्यक्षेत्रमा चाहिँ प्रादेशिक पर्यटन विकासको नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन, नियमन, अनि त्यसपछि प्रादेशिक पर्यटनको पर्यटन र पर्यटकीय पूर्वाधारको विकास भन्छ। अनि अहिले चाहिँ यो मेन हामीलाई जुन अहिले धेरै साथीहरूलाई समस्या केमा परिरहेछ भने यो पर्यटकीय होटल, रिसोर्ट, लज, ट्राभल गाइड, ड्राफ्टिङ, प्रवर्धन भन्छ नि, अनि यो ट्राभल र ट्रेकिङ एजेन्सीहरू, रिभर गाइडहरू भन्छ होइन। भनेको अहिले पनि जति पनि तपाईँहरूले यो ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, ऱ्याफ्टिङ एजेन्सी, यो त्यो जुन एजेन्सीहरू जुन देखिन्छ नि बोर्डहरू, ती सबै एजेन्सीहरूको कार्यक्षेत्र पहिले विभागमा थियो। त्यो विभागले सबै फाइल अहिले प्रदेशमा हस्तान्तरण गर्दै अब त्यो सबै एजेन्सीहरूको चाहिँ दर्ता गर्ने, नवीकरण गर्ने, त्यसको अनुगमन गर्ने काम अहिले प्रदेशको मन्त्रालयले गर्छ। अनि त्यो फाइलहरू विभागबाट सबै प्रदेशमा हस्तान्तरण भयो। त भइसकेपछि अब त्यो प्रदेश सरकारले त्यो सम्बन्धी कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यस कारण त्यो एजेन्सी सम्बन्धी कामहरू चाहिँ सबै प्रदेशमा हस्तान्तरण भएको छ। त्यस कारणले यो धेरै जसो यो पर्यटनको विषय चाहिँ अब प्रदेश सरकार अन्तर्गत पर्दैछ। अब यसको लागि हामीले व्यवस्थित गर्न सक्यौँ भने अनि आगामी दिनमा सजिलो हुन्छ। र अहिले पहिला के भएको थियो भन्दाखेरि पर्यटन विभागले मात्रै के अरे हेर्थ्यो, यहाँ सङ्घले मात्रै, अनि उसले चाहिँ यो साना होटलहरू जति पनि यो नन स्टार होटलहरू छन् विभिन्न ठाउँमा, ती सबै होटलहरू दर्ता गरेर त्यसलाई समस्या भइरहेको थियो। किनभने जम्मा एउटा अफिस भिरगुडी मण्डपमा त्यसले नेपालभरिको कसरी व्यवस्था गर्छ, कसरी दर्ता गर्छ, त्यसले सक्नेवाला थिएन। त्यो भएर अब चाहिँ यो प्रदेश मन्त्रालयमा गएको हुनाले प्रदेशले आफ्नो आफ्नो प्रदेशका होटलहरूको व्यवस्थापन चाहिँ त्यसले गर्न सक्ने भयो यो। अनि त्यसै गरी स्थानीय तहको अधिकारमा पनि अब यो स्थानीय तहको पर्यटन क्षेत्र घोषणा गरेदेखि लिएर ट्र्याकिङ, कयाकिङ यस्ता सानातिना, अनि यो पर्यटन महोत्सव गर्ने, अनि यो कृषि पर्यटन, सांस्कृतिक यस्ता कुराहरू चाहिँ यो होमस्टे सम्बन्धी फेरि अब यहाँ कति होमस्टेको पनि यहाँ सम्बन्धित हुनु होला होइन। त्यो होमस्टेको दर्ता नवीकरण पहिला पर्यटन विभागले गर्थ्यो। त्यो होमस्टे चाहिँ फेरि प्रदेशमा पनि नगएर सिधै स्थानीय तह, अब होमस्टेको व्यवस्थापन चाहिँ स्थानीय तहले गर्यो, त्यसको रेकर्ड राख्ने, अभिलेख गर्ने भन्ने भयो। तर पछि गएर एउटा सेन्ट्रल मास्टर डाटाबेस बनाएर त्यसलाई एकीकृत अभिलेख चाहिँ पछि निकाल्नुपर्छ है। यति कुरा चाहिँ यहाँ गरे। यो जेनरल कुरा भइसकेपछि अब हामीले यो पर्यटनको चाहिँ अब मैले अघि सुरुमा सोधेको जुन प्रश्नहरू छ नि, अब त्यसको उत्तर खोज्नु पर्यो। अब हामीले के गर्यो भने चाहिँ यसमा दुईवटा पक्ष यहाँ जिम्मेवार हुने भयो होइन। एउटा पर्यटन व्यवसायीहरू, उहाँहरूले गर्ने बिहेभियर, र अर्को भनेको सरकारको, जस्तै सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यो सरकारको दुईवटा सरकारको यो फरक फरक बिहेभियरहरू, फरक फरक जिम्मेवारीहरू यसमा महत्त्वपूर्ण हुने हो। र पर्यटनले जहिले पनि के भने रोजगारी, पूर्वाधार र सन्तुष्टि, यो तिनवटा कुराको ब्यालेन्स यसले खोज्छ होइन। अब यो तिनवटा कुरा दिनेमा अब हाम्रो गम्भीरता, हाम्रो जिम्मेवारी के छ त, अब हामीले के गर्नु पर्यो भन्ने कुराहरू चाहिँ यहाँ एकदम महत्त्वपूर्ण छ। यो कुरामा हामी जाउँ होइन। अब यसमा अब सरकारी तर्फबाट गर्ने कुरा, सरकारले के गर्छ भने अब योसँग सम्बन्धित हाम्रो विभिन्न कानुनहरू छ। यो कानुन चाहिँ कस्तो हुन्छ भने यो ऐन कानुन पालना गर्नुपर्छ, पालना गरेन भने दण्डित पनि भइन्छ होइन। र जम्मैको यो कानुन अनुसार हामीले चाहिँ यो मुलुकै चलाउने हो। त्यो हिसाबले प्राचीन स्मारक संरक्षण ऐनदेखि लिएर वायु सेवा निगमदेखि लिएर पर्यटन ऐनदेखि यो सबै ऐन पढ्नु जरुरी छैन होइन। यो त अब जहाँसम्म दिनलाई मात्रै काम लाग्ने हो। त हामी बुझ्ने मान्छेले के भने यस्ता पर्यटनसँग सम्बन्धित धेरै ऐन कानुन नियम छन् जुन सङ्घीय सरकारले यहाँ बनाएको छ। अब यो चाहिँ के भने प्रदेश सरकारमा पर्यटन क्षेत्र हस्तान्तरण भइसकेपछि अब प्रदेशले चाहिँ यो खालको कानुन बनाउनुपर्छ। अब फेरि तपाईँले भन्नुभयो अब कस्तो कस्तो कानुन बनाउने भनेर, त्यो चाहिँ के भने अहिले नै थाहा हुँदैन ठ्याक्क कुन कुन कानुन बनाउने भनेर। उनीहरूले चाहिँ छलफल गर्नु पर्यो उनीहरूको आवश्यकता अनुसार, र यही सङ्घीय कानुनलाई जथातथै लागू गर्ने पनि भन्दैन। यो कानुनलाई ब्याकग्राउन्डमा राख्ने, उनीहरूले बुझ्ने, बुझिसकेपछि यो कानुनसँग नबाजिने गरी प्रदेशले आफ्नो पर्यटनसँग सम्बन्धित विभिन्न कानुनहरू बनाउनुपर्छ। अनि त्यो कानुन बमोजिम उसले पर्यटनको क्षेत्रलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा त्यसैले विभिन्न खालको गरेको छ होइन। अनि हामी कहाँ यो अब कस्तो भयो भने यहाँ सङ्घमा हेर्नुभयो भने हामीसँग एउटा पर्यटन बोर्ड, अनि पर्यटन विभाग, पर्यटन मन्त्रालय त भइहाल्यो होइन, अनि मन्त्रालय भन्ने छ हेर्नुहोस् है। यो भनेपछि अब यहाँ के गर्यो भन्दाखेरि पर्यटन अब भन्न अब यो प्रदेशमा पर्यटनका विभिन्न कार्यालयहरू गइसकेपछि
यो पर्यटन विभागले आफ्नो कार्यालय शाखामा खोल्ने कि प्रदेश मन्त्रालयले खोल्ने त कार्यालय भन्दाखेरि प्रदेशको मन्त्रालयले आफ्नो कार्यालय खोल्नुपर्छ। यो विभाग चाहिँ एउटा मात्रै रहिरहन्छ, यसले खोल्दैन, एउटा मात्रै रहन्छ, अब प्रदेशकोले चाहिँ खोल्छ भन्ने कुरा क्लियर भयो होइन। अनि त्यति भएछ पर्यटन बोर्ड भन्ने छ नि, फेरि अहिलेको हाम्रो संविधान र कानुनले चाहिँ पर्यटन बोर्ड प्रदेश तहमा हुँदैन भनेको हरेक प्रदेशले हामी बाबु पर्यटन बोर्ड खोल्नु पर्ने भने त्यसले हुँदैन। त्यो पर्यटन बोर्ड चाहिँ यो कस्तो हो भने पर्यटन बोर्डको मुख्य जिम्मेवारी भनेको पर्यटन भन्ने विषयलाई जुन हाम्रो हस्पिटालिटी हाम्रो जुन विषय छ त्यो विषयलाई अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गर्ने, नेपाल यस्तो राम्रो छ, नेपाल यसरी आउनुहोस् भन्ने, बाहिर गएर भन्ने होइन। अनि त्यो प्रदेशकै मान्छे बाहिर गएर त भन्दैन। त्यस कारणले चाहिँ यो सङ्घमा यो पर्यटन बोर्ड हुन्छ। त्यो पर्यटन बोर्डले बरु आवश्यक पऱ्यो भने कार्यालयहरू खोल्ने हो, आफ्नो कार्यालय। र हाम्रो प्रदेश सरकारले पर्यटनसँग सम्बन्धित के काम गरिरहेछ सबैको विवरण तयार पार्छ, उनीहरूलाई पर्यटन विकासको डिपिआर मास्टर प्लान के गर्नु पर्यो उनीहरूलाई सिकाउँछ, त्यो अनुसार पर्यटन क्षेत्र विकास गर्छ र त्यसको एकीकृत डाटा तथ्याङ्क तयार पारेर संसारमा प्रचार गर्छ। ल हाम्रो देशमा यस्तो छ, यसरी आउनुहोस् पर्यटक भएर उसले प्रचार गर्छ। त्यस कारणले पर्यटन बोर्डको चाहिँ यसमा एकदम महत्त्वपूर्ण भूमिका छ। हामीले राम्रो काम त हामी गर्छौँ, हामी पर्यटन बढाउन हामीले काम गर्छौँ, तर हाम्रो काम चाहिँ बाहिर प्रचार गर्ने काम चाहिँ पर्यटन बोर्डबाट हुन्छ। त्यस कारणले पर्यटन बोर्ड चाहिँ सङ्घमा रहन्छ, यो प्रदेशमा रहँदैन। त्यसैले प्रदेशको मन्त्रालयले आफ्नो कार्यालय खोलेर अरू व्यवस्थापन गर्छ। यति कुरा चाहिँ हाम्रो छ होइन। अनि अब मन्त्रालयमा फेरि कस्तो हुन्छ भने हेर्नु, अब यो मैले डिटेलमा राखेको छु, यति धेरै त चाहिँदैन होइन। अब त्यसमा विभिन्न शाखा महाशाखाहरू हुन्छन् अनि विभाग हुन्छ। अब पुरातत्वको काम फेरि आफै हिसाबले एकदम महत्त्वपूर्ण छ। अनि अभिलेखालय भयो, अब पर्यटन बोर्ड, नागरिक उड्डयन, वायुसेवा नियम भयो, अनि त्यसै गरी यो प्रतिष्ठानहरू, प्रज्ञा प्रतिष्ठान, नाट्य प्रतिष्ठान, अनेक प्रतिष्ठानहरू छन् होइन। अनि होटल तथा पर्यटन यो प्रतिष्ठान भन्ने छ। अब यो सबै संस्थाहरूमध्ये हामीलाई एकदम स्पेसल आवश्यक पर्ने भनेको एउटा चाहिँ हाम्रो तालिम दिने संस्था नातम भन्ने छ। त्यो तपाईँलाई सबैलाई धेरै थाहा पनि होला। त्यसले चाहिँ होटलसँग सम्बन्धित विशेष गरी अघि पनि हाम्रो सूर्यकिरण सरले अघि क्लास लिइहाल्नु भयो होइन, यो हस्पिटालिटीको विषयमा उसले चाहिँ तालिम दिन्छ, हस्पिटालिटी होइन। अब यो हस्पिटालिटी तालिम दिएको कुराहरू अब तपाईँहरूले सबैले वर्णन गरिहाल्नुहुन्छ। मैले यो धेरै कुरा मैले अघि हल्का पनि धेरै भन्नु नै पर्दैन होइन। अब भन्न यति कुरा हामीले जेनरल जानिसकेपछि अब हामीले आगामी दिनमा सरकारले के प्लान लिएको छ त, अब कसरी जाने भनेको छ पर्यटन क्षेत्रलाई विकास गर्ने भन्दाखेरि पर्यटन सम्बन्धी नीति छ, एउटा रणनीतिक योजना छ, अर्को भिजन छ, टुरिज्म भिजन। यस्तो हाम्रो डकुमेन्टहरू चाहिँ हामीसँग पर्याप्त छ पर्यटनसँग सम्बन्धित विकास गर्ने भनेर होइन। अब यो सबै यो भिजन उसले के गर्छ, लक्ष्य, रणनीति, कार्यनीति, योजना, यस्ता सारा यो यातायात नीति सबै नीतिमा पर्यटनको विकास गरे भनेको छ। तर त्यो सबैको केन्द्रबिन्दु भनेको के हो भने नेपालमा पर्यटन पूर्वाधारको विकास गर्ने भनेको अहिले हामीसँग के छ भने पर्यटनको पूर्वाधारै कम छ। पूर्वाधार भनेको दुई किसिमको हुन्छ के, एउटा प्रकृतिले दिएको नेचर गिफ्ट, भगवान्ले नै हामीलाई दिएको एउटा पूर्वाधार भयो होइन। अर्को पूर्वाधार भनेको हामीले आफै बनाएको, मान्छेले आफै बनाएको। दुई किसिमको हुन्छ जहिले पनि पर्यटकलाई ल्याउने। अब भन्नुभयो भने जस्तै अब हामीसँग जङ्गल छ, खोला नाला, एभरेस्ट, हिमाल भन्नुभयो भने त्यो चाहिँ प्रकृतिले नै दिएको, त्यो हामीले केही गरेको, त्यो हिमाल छ, हिमाल प्रकृतिले दियो, भगवान्ले दियो होइन। त्यो खालको देखाएर पर्यटक ल्याउन सकियो एउटा भने। अर्को के भने मान्छेले आफैले बनाएर पर्यटक ल्याउन सकिन्छ। तपाईँले भन्नुभयो भने अहिले चाहिँ यो दुबईले त्यो बुर्ज खलिफा भन्ने त्यो 800 मिटर लामो बनाएर अल्गो टापा भन्छ, त्यो बुर्ज खलिफा मात्रै हेर्न मान्छे कति जान्छ त्यहाँनिर होइन। मलेसियाको त्यो केएल टावर भन्न, अब त्यो ट्विन टावर मात्रै हेर्न मलेसियामा मान्छे कति जान्छ होइन। फ्रान्सको एफिल टावर सबै मान्छेले बनायो नि त। त्यस्तो खालको ठुल्ठुलो संरचनाहरू मान्छेले बनाउँछन्, त्यो संरचना हेर्न बाहिरबाट विदेशी आउने हो क्या। अब तपाईँ हाम्रो यहाँ के हो भने नीतिमा चाहिँ लेखियो ठुल्ठुलो संरचना बनाउने भने लेखियो, तर नेपालमा बनाएको छ त्यो त ठुलो संरचना। अहिले हामीले संसारमा फेमस हुने मान्छे ल्याउने खालको ठुल्ठुलो संरचना हामीले बनाउन सकेकै छ, हामीले बनाएको छैन। अब हेर त्यसैले हाम्रो नीतिमा के राखेको छ भने अबको दिनमा सङ्घीय सरकारले त्यस्ता ठुल्ठुला संरचना बनाउने, मानव निर्मित संरचना बनाउने र त्यसलाई देखाएर संसारबाट पर्यटकहरू आउँछन् भन्ने एउटा यो नीतिमा त्यसैले आएको थियो। अनि अब यो अनि जुन हाम्रो प्राकृतिक जुन छ नि यो भगवान्ले दिएको हामीलाई, त्यो भगवान्ले दिएको कुरालाई पनि ब्रान्डिङ गर्नु पर्यो क्या। ब्रान्डिङ भनेको कस्तो भने हिमाल त हामी छँदैछ, अनि 8000 मिटरभन्दा अल्गो हिमाल चाहिँ अब हामीसँग 8वटा छ
हिमालमा छँदैछ, त्यो हिमालको त आफ्नै हिमाल चढ्न आउनु छँदैछ। तर के भने जो मान्छे अहिले बुढाखाडा हिमाल चढ्न नसक्ने हुन्छ नि, बेस क्याम्पसम्म त पुग्न सक्छ नि होइन। त त्यस्तो विदेशीहरूलाई आकर्षण गर्नलाई अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो 8वटा बेस क्याम्प छ, बेस क्याम्प जोड्ने एउटा ट्रेकिङ ट्रेल बनाइदिने, एउटा हिँड्ने, एउटा बेस क्याम्पमा जाने हिँड्ने हिँड्ने अर्कोमा जाने, अर्को हिमाल मुनि हिँड्ने क्या भनेछ। त्यसलाई चाहिँ के भनिएको छ भन्दाखेरि ग्रेट हिमालयन ट्रेल। त्यो वेबसाइटमा हेर्नु हो भने तपाईँले पाइहाल्नुहुन्छ, त्यो सर्च गर्दाखेरि ग्रेट हिमालयन ट्रेल भनेर ब्रान्डिङ गर्नुपर्छ होइन। र त्यो ग्रेट हिमालयन ट्रेलमा मान्छे हिँड्ने, त्यहाँ आएपछि हिँड्ने, त हिँडेपछि कम्तीमा ऊ 20 दिन 25 दिन एक महिना हिँडे गर्छ, त ऊ नेपालमा बस्ने भयो, हाम्रो यहाँको एक्टिभिटी बढ्छ होइन। त्यसरी त्यो भगवान्ले दिएको त छँदैछ, भगवान्ले दिएको कुरालाई ब्रान्डिङ गर्दैन यहाँ, त्यस्तो नीतिमा त्यस्तो राखेको छ ग्रेट हिमालयन ट्रेल भनेको छ त्यस्तै खालको। अनि हामीले अब के भन्छौँ भन्दाखेरि अब उसले क्या जस्तै अब एमेजन ट्रेल भन्छ होइन, ब्राजिलको एमेजन ट्रेल एकदम राम्रो, संसार 1 महिनासम्म हिँडे गर्नुपर्छ। त्यो एमेजन ट्रेल चाहिँ जङ्गल जान्छ, जङ्गलमा बन्ने जन्तु हेर्दै रमाइलो भन्छ क्या। तर त्यो जङ्गल हिँड्ने एमेजन ट्रेल तिमीहरूको पनि एकदम राम्रो छ, राम्रै काम गरेको छौ होइन। तर हाम्रो हिमाल हिँड्ने ट्रेल छ नि, यो त कस्तो भने मानौ न हामी स्वर्गमा हिँडिरहेको जस्तो हुन्छ नि हाम्रो मनमा फिल। त तिमीहरूलाई यो विदेशीहरूलाई स्वर्गमा हिँडे जस्तो त्यो एमेजन ट्रेलमा हिँडेर हुन्छ र हुँदैन नि, त्यो त जङ्गल हिँड्यो। तर हाम्रो चाहिँ तिमीहरूभन्दा विशिष्ट छ हाम्रो यहाँ हेर्न भनेर हामीले भन्ने, यस्ता कुराहरू हामी नीतिमा भन्ने हो क्या, नीतिमा भन्ने प्रचार गर्ने हो। त्यसरी सरकारले गरिरहेको हुन्छ, त्यो नीतिमा बोल्ने कुराहरू त्यो नीतिमा लेखा हुन्छ, रणनीतिमा लेखा हुन्छ, त्यसरी गरेर गरिरहेको हुन्छ। यो सरकारको तर्फबाट गरिरहेको छ होइन। यो नीतिहरू चाहिँ जस्तै गरेको छ होइन, कसले गर्ने के नीतिमा फेरि यो कुरा गर्ने भने चाहिँ कसले गर्ने, कसरी गर्ने, के गर्ने सबै लेखेको हुन्छ। अनि त्यो बमोजिम अर्थ मन्त्रालयले चाहिँ त्यो अब भन्नु अब हाम्रो सामान्यज्यूको चाहिँ बजेट भाषणमा अब नीति कार्यक्रममा त्यो कुराहरू आउँछ होइन। जस्तै अब भनौँ अब विभिन्न खालको अब जे पनि नयाँ आइडिया जे पनि गर्न सकिन्छ क्या। कस्तो यो पर्यटन भनेको कस्तो रहेछ भने आइडिया रहेछ क्या, यो खास कुरा के पनि। अब हामी जर्मनीमा जाँदाखेरि एउटा चाहिँ यसो रुखमा लग्यो, अनि रुखमा लगाएर 1 घन्टा त्यही भुलाइदियो हामीले होइन। अनि के गरी भुलायो भने त अब हिटलर हिँड्दाखेरि कताबाट जाँदाखेरि त्यही रुखमा एकछिन अडेर बसाएको थियो हिटलर हेर्नु चाहिँ त्यसकै व्याख्या गरेर उ गरेर कथा भनेर गरेर बुझाइदियो होइन। अब हाम्रा पनि पृथ्वी शाह गोर्खाबाट आउँदा त कतिवटा रुखमा अडेर लाग्यो भने त होइन, ती सबै रुखलाई घेरेर 1 घन्टा बिताइदियो भइहाल्छ। त्यसैले यो कस्तो रहेछ भने नि चिज त हामीसँग छँदैछ, त्यसलाई हामीले के कथा बनाउँछौँ क्या, त्यसलाई कथा बनाएर त्यसलाई सेल गर्ने बेच्ने भन्ने पर्यटन त्यति खालको रहेछ होइन। त्यस्तो कुराहरू चाहिँ हामीले नीतिमा ल्याइरहेको हुन्छ, नीतिमा गर्ने भने जस्तै अहिले हामीले यसो आइडिया लाग्यो के गर्ने भन्दाखेरि अब केही छैन, अब त्यो लुम्बिनीको अलिकति माटो त्यहाँ 1 बोरा माटो ल्यायो भने यहाँ चाहिँ हाम्रो मूर्तिकारलाई दिएर त्यो यहाँ मूर्ति बनाउने ठाउँमा त्यो 1 बोरा माटो मिसाइदियो भने भइहाल्यो होइन। त्यसो यहाँबाट चाहिँ 100वटा मूर्ति बनाइदिने होइन। अनि लुम्बिनी गौतम बुद्ध जन्मेको माटो मिसिएको यो मूर्ति भनेर बेच्यो भने त त्यो अरूभन्दा डबल तेबर दाममा बिकिहाल्छ संसारमा बाहिर लगेको माटोकै मूर्ति हो होइन। भन्न खोजेँ नि तपाईँ यसरी कुरो त त्यही हो, मूर्ति बनाएको हुन्थ्यो होइन, खास त केही कुरो भएन त्यो। तर त्यति मात्रै गऱ्यो भने चाहिँ भन्न खोजेँ यो ब्रान्डिङ गरेको यस्ता कुरा चाहिँ नीतिमा ल्याउने हो होइन। अब नीतिमा आएपछि त्यसलाई कार्यक्रम पनि हाल्यो, बजेट पनि हाल्यो, कार्यक्रम पनि भयो, यी सबै कुराहरू चाहिँ यो नीतिबाट आइरहेछ। तर हाम्रो समस्या भनेको चाहिँ उयो कार्यान्वयन नै हो भन्ने कुरा मैले अलिकति राख्न चाहेँ। अनि यो अब किन यस्तो हुन्छ भने चाहिँ अब हेर्नुहोस् है, अब त मैले अघि सुरुमा सोधेको कुरामा आउँछ फर्स्ट भनेको के भने सरकारले नीति कार्यक्रम बजेटमा जे ल्याउनु पर्ने हो ल्याइरहेको छ होइन। सरकारले पनि ल्याइरहेकै छ, हरेक वर्ष नीति आउँछ, हरेक वर्ष कार्यक्रम आउँछ, हरेक वर्ष बजेट आउँछ, सबै सरकारले गरिरहेछ। तपाईँ हामीहरू जो पर्यटन व्यवसाय लागेको मान्छे हो, हामी पनि होटल खोलेका छौँ, चलाएको छौँ, गेस्टलाई 8 नमस्ते भनेकै छ, खाना पाएकै छ, सबै कुरा हामीले गरेकै छ। त यो सबैले आफ्नो आफ्नो काम गरिरहेछ, तर किन पर्यटक बढ्दैन, किन हुँदैन हेर्नुहोस् है। अब यहाँ मैले भन्ने कुरा विचार गर्नु छ, सरकारले पनि ऐन ल्याउने, नियम ल्याउने, कानुन ल्याउने, नीति ल्याउने, के ल्याउने सबै ल्याइदिएकै छ जम्मै होइन। तपाईँ हामी पनि होटल राम्रो चलाएर होटल खोलेर व्यवसाय गरेर सारा गरेर हामी पनि बसिरहेछौँ हो होइन। भनेपछि यो सबै त गरिरहेछौँ। पर्यटन मन्त्रालय 34 सालमा स्थापना भएकोहरू त अहिले चाहिँ अब 34 सालदेखि 40 वर्ष भइसक्यो होइन। सरकारले पनि काम गरेकै छ होइन, कर्मचारी पनि खट्टै छ, व्यवसाय पनि लागै छ होइन। तर ती कम्बोडियामा 80 लाख आउने, हामी कहाँ 11 लाखभन्दा बढी किन आउँदैन पर्यटक
सोच्नु यो किन आउँदैन भन्दाखेरि के भने तपाईँ हामीमा काहीँ न काहीँ समस्या छ क्या तपाईँ हामीमा आफैमा कि सरकारबाट के गर्ने सरकारका मान्छेहरूका समस्या छ कि हामी व्यवसाय गर्ने मान्छेको समस्या छ काहीँ न काहीँ समस्या छ हामीले हाम्रो काम इमान्दारीपूर्वक गरिरहेको छैनौँ क्या हामी मैले यहाँ चाहिँ भन्छु होइन कसरी भन्छु भने एक ठाउँमा यो हामी पनि बाहिर कतै जाँदाखेरि नि त्यो होटलको मालिकलाई भेट्न पाइयो भने ल तपाईँको होटलमा यस्तो समस्या भयो यहाँ यस्तो सुधार गर्नुपर्छ भन्दाखेरि त्यो मालिक चाहिँ गम्भीर हुँदो रहेछ किनभने उसको त लगानी गरेको छ नि उसले त पैसा हालेको छ लगानी गरेको छ उसलाई त होटल चलोस् भन्ने हुँदो रहेछ मालिक चाहिँ अलिक गम्भीर हुँदो रहेछ क्या होइन तर त्यो होटलमा काम गर्ने मान्छे हुन्छ नि होइन त्यो होटलमा काम गर्ने मान्छेलाई त गरे पनि नरहेछ तलब त आइहाल्दो रहेछ खान पाइहाल्दो रहेछ होइन उसलाई कुनै कमेन्ट भनिदिनु भने उल्टै उसले झर्केर जवाब दिन्छ हेर्नुहोस् अनि त्यसैले हामीले के भन्छ तपाईँले मालिकलाई नै भेटेर भन्नुभयो भने चाहिँ तपाईँले भनेको कुरा यहाँ सुनिरहेको हुन्छ यो होटल अब टुथपेस्ट राखिदिया हुन्छ टुथपेस्ट चाहिँ सकिसक्यो आउँदै आउँदैन त्यही पुरानै टुथपेस्ट त्यहाँ राखिदिएको छ त्यहाँ अनुसार अनि गएर चाहिँ त्यहाँ गएर भन्यो होइन त्यो टुथपेस्ट त खतम रहेछ यो के हो यो भनेर भनेपछि अब त्यो कुरा चाहिँ तपाईँले मालिकलाई नै भेटेर भन्नु सक्नुभयो त्यो होटललाई भने तपाईँ नयाँ टुथपेस्ट त्यहाँ पाउन सक्छ तर त्यो आउने ओर्नेको काम गर्ने मान्छेहरूलाई चाहिँ भन्यो भने पाउनु के भन्छ के भन्छ कुरा पनि बुझ्दैन होइन पाउँदैन अब हेर्नुहोस् है अब त्यसैले यो कुरा चाहिँ मैले गम्भीर कुरा मैले भने चाहिँ के भने अब तपाईँ हामी मात्रै यहाँ मलाई लाग्छ धेरै जसो चाहिँ होटलका मालिक होइन उद्योगपति उद्यमीहरू हामी उद्यम गर्ने मान्छे होइन लगानी गर्ने पैसा लगानी गर्ने हाम्रो टुल चाहिँ ऋण ल्याएको छ हामीले ब्याज तिर्नुपर्छ अलिक समस्या छ नि त मतलब हामी चाहिँ गम्भीर होइन तर हामीले राखेको मान्छे गम्भीर छ त्यो कुरामा त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ यो किनभने मैले अघि उदाहरण दिएँ तपाईँले 4 करोड रुपियाँ खर्च गरेर विज्ञापन गरेको पनि एउटा मान्छेले त्यो खतम छ भनिदियो भने त्यो 4 करोड डुबोदैछ कुनै काम लाग्दैन त्यो होटलमा बसेर गएको मान्छेले म त अस्ति चितवन गएको त्यो फानो होटलमा बसेको कस्तो खतम झुर होटल रहेछ भएर आएर काठमाडौँमा यसो गफ गरिदियो भने होइन त्यो होटलमा चाहिँ त्यसको नाता गोता छिमेकी त्यो होटलमा चाहिँ गएर बस्दैन क्या फेरि दोहोऱ्याएर अर्को होटल खोज्छ त्यसले हेर्नु अब तपाईँले होटलको ठुल्ठुलो विज्ञापन गरेर बोर्डिङ राखेर के काम लाग्छ केही काम लाग्छ भन्नु खोज्यो नि त्यस कारणले यो हस्पिटालिटी भनेको त्यति महत्त्वपूर्ण कुरा रहेछ होइन र अर्को कुरा के छ भने मैले जुन भने नि यो यहाँ पहिले राखेको छु मैले किन 11 लाखभन्दा बढी पर्यटक आउँदैन भन्दाखेरि यो महँगो भाडा र पहुँच भन्ने कस्तो हुँदो रहेछ भने अब नेपाल भन्ने बित्तिकै अब संसारमा युरोपमा अमेरिकामा होइन अब कस्तो हुन्छ भने अब 50-60 वर्ष कटेका अरू 60 वर्ष कटेका अलिक बुढा मान्छे हुन्छ नि उनीहरूसँग पैसा हुन्छ क्या अलिक जति मान्छे एज हुँदै गयो बुढो हुँदै गयो त्यति व्यवसाय गर्ने मान्छे नि हेर्नु न होइन अलि एज जाँदै गएको मान्छेसँग पैसा हुन्छ धेरै अलिक पैसा हुँदो रहेछ क्या पैसा हुन्छ उनीहरूलाई चाहिँ अलि यसो पैसा भए चाहिँ रिटायर्ड लाग्यो घुम्नु पनि जाउँ कतै कतै जाउँ भन्ने मनमा आइरहेको हुन्छ क्या मनमा आइरहेको हुन्छ उनीहरूलाई अनि घुम्नु जाने नेपाल भन्ने बित्तिकै साहसिक पर्यटक पर्वतारोहण एडभेन्चर पदयात्रा मात्रै देखिन्छ क्या नेपाल भन्ने बित्तिकै अनि ओहो यो त हिमाल चढ्न म त सक्दिनँ यो त हिमाल चढ्ने नेपालमा त खतरा रहेछ डेन्जर हिँड्नुपर्छ त्यहाँ त भन्छ भनेपछि अलि 60 गरेर बुढो मान्छे जोसँग टन्न पैसा छ नि त्यो मान्छेले नेपाल रोज्ने सम्भावना चाहिँ कम हुँदो रहेछ क्या यहाँ आउनु उता नेपाल आउनु मन गर्दैन मैले मौरिसियस जान्छु मजाले एउटा बोटिङ लिन्छु एउटा होइन पानी जहाज लिने मजाले समुद्रमा चाहिँ बियर खाएर समुद्रमा त्यहाँ उतार्नु परेर सुतेर घाम तापेर त्यहाँ बस्छ ऊ त्यहाँ मजा मान्छ उसले क्या कहाँ यहाँ नेपाल हिँड्न पर्छ या डाँडा कहाँ म 60 वर्ष कट्टा मान्छे म सक्दिनँ भन्छ भनेपछि त्यो पैसा भएको अलिक बुढो मान्छे पनि यहाँ आउन त्यति मन गर्दो रहेछ हेर्नुहोस् है यहाँ किन पर्दैन पर्यटक भनेको मैले अनि अर्को के हुन्छ भने त्यो अलिक जवान अलिकति हट्टाकट्टा अलिकति 40-50 वर्षको म अलिक हिँड्छु अलिक ट्रेकिङ गर्छु अलिक पर्यटन अलिक पाहाड चढ्छु अलिकति म साहसिक गर्छु भनेर भन्ने मान्छे हुन्छ नि त्यो चाहिँ अलिक जब्बर त्यो मान्छेको पैसा कम हुन्छ त्यो त भर्खर कामसाम गर्दै दाइर खाँदै गरे हुन्छ त्योसँग धेरै पैसा हुँदैन त्यो चाहिँ के भने कहाँनिर स्वास्थ्य पाइन्छ त्यो स्वास्थ्य खोजेर आउँछ त्यसको ध्यान चाहिँ स्वास्थ्यपट्टि हुन्छ क्या हेर्नु अनि स्वास्थ्य भनेपछि नेपाल भने यसो हेर्छ यहाँ है नेपालको भाडा चाहिँ अब होइन अब जर्मनीबाट दिल्ली जानु पऱ्यो जर्मनीबाट काठमाडौँ आउनु पऱ्यो दुईवटा भाडा यसो हाल्छ दिल्लीको सस्तो छ अथवा मालदिप्सको सस्तो छ उदाहरण भाडा भन्दा नेपालको भाडा चाहिँ महँगो छ प्लेन भाडा हेर्नु भन्छ त्यसले पनि नेपाल छान्दैन सस्तै छान्छ भनेपछि अलिक जवान अलिक हट्टाकट्टाले पनि नेपालमा छान्ने हो होइन अनि अलिक बुढो अलिक पैसा भएको मान्छेले पनि नेपाल नछान्ने भयो भन्दा अनि यहाँ पर्यटक आउँछ कसरी हेर्नु यहाँ आउने भने के भने अब
त्यो अर्को त्यो BBC CNN को ट्रिप एडभाइजरहरू हेर्नुभयो भने त्यहाँ कहिलेकाहीँ के लेखेको हुन्छ भन्दाखेरि 10 इम्पोर्टेन्ट प्लेस यु मस्ट सी बिफोर डाई भनेर लेखेको हुन्छ होइन मर्नुभन्दा अगाडि 10वटा ठाउँमा तपाईँ जानैपर्छ भनेर लेखेको हुन्छ ठाउँ ठाउँमा क्या त्यहाँ त्यो 10वटा ठाउँमा नेपाल प्रायः जसो राखेको हुन्छ त्यहाँ नेपाल भनेको संसारमा त्यसरी चिनिन्छ क्या 10 इम्पोर्टेन्ट थिङ होइन मर्नुभन्दा अगाडि घुम्नु पर्ने ठाउँमा राखेको हुन्छ अनि त्यस्तो त्यस्तो हेरे हुन्छ उसले वेबसाइटतिर कता पत्रिका पढ्दाखेरि अनि उसलाई के लाग्छ भने हो नेपाल त मर्नुभन्दा अगाडि जानैपर्छ भने एकदम कमिटेड उसलाई एकदम भनौँ नेपालमा जसरी पनि जान्छु भनेर भएको मान्छे चाहिँ नेपाल आउँदो रहेछ कि हेर्नु नभए जेनरल मान्छे आउँदैन एउटा यसरी हामीले बुझ्नु पर्ने कि पर्यटकहरूको हकमा चाहिँ हामीले थाहा पाउनु पर्ने कुरा होइन अनि त्यसरी आएको हुन्छ अनि त्यो फर्केर गएपछि उसले के मेसेज दिन्छ जस्तै एउटा हेर्नुभयो भने पोहोरको एउटा चाहिँ उयो कोरोनाभन्दा ठ्याक्कै पराएको कोरोना अगाडि के थियो भने 10 मोस्ट हेटेड एयरपोर्ट इन द वर्ल्ड भन्ने एउटा चाहिँ एउटा इन्डेक्स हुन्छ क्या एउटा भनेको संसारमा 10वटा चाहिँ सबभन्दा खतम एयरपोर्टहरू खतम नराम्रो भन्ने फेरि नेपालको चाहिँ के छ भने 10वटा सबभन्दा राम्रो भएर छान्दा पनि नेपाल आउँछ अरू ठाउँमा होइन अरू विषयमा नेचर ब्युटी स्युटी सबै गर्दाखेरि आउँछ अनि एकदम गरिबमा पनि गरिब नराम्रो भएर छान्दा पनि नेपालै आउँछ होइन अनि त्यस्तो संसारमा त्यसरी आउँछ क्या अनि 10 मोस्ट हेटेड एयरपोर्ट इन द वर्ल्ड भन्ने एउटा नेपाल पनि आइहाल्दो रहेछ टिआई संसारको 10वटा खतम एयरपोर्ट होइन आउँछ अनि मैले त्यो हेर्दै गएँ क्या यो किन यस्तो हुँदो रहेछ यसरी किन यस्तो हुन्छ भनेको त्यहाँ फेरि के भने सिम्पल कुराहरू क्या त्यो ठुलो कुरा पनि छैन जस्तै तपाईँ निक्लिनु होइन अब त्यो टोयलेट कस्तो छ होइन त्यहाँ टोयलेटलाई के भन्छ भने टोयलेट भनेर लेखेको हुन्छ नि साइनेज त्यो साइनेज हेरेर थाहा पाउनुभयो भने त्यो टोयलेट राम्रो टोयलेट भन्छ त्यो गन्धले थाहा पाउनुभयो भने त्यो नराम्रो ठाउँ टोयलेट भन्छ तपाईँ यहाँ बस्नुभयो तपाईँले साइनेज हेर्नै पर्यो तपाईँले थाहा पाइहाल्नु टोयलेट यता रहेछ हेर्नुहोस् भने त्यसलाई राम्रो तपाईँले साइनेज हेरेर थाहा पाउनु पऱ्यो क्या टोयलेट कता छ भनेर होइन अब हाम्रो एयरपोर्टमा के छ भने साइनेज हेर्नै पर्यो तपाईँले थाहा भयो यो एउटा सूचक होइन हेर्नु अनि अर्को सूचक भने कस्तो भने त्यो बेलामा त्यो 2 वर्ष अगाडिको त्यो मान्छेले सबैले अनलाइन टिकट बुकिङ गर्छ होइन अनि अनलाइन टिकट त कता प्रिन्ट निकाल्नु मोबाइलमै हुन्छ नि त्यहाँ त होइन मोबाइलमा हुन्छ अनि एयरपोर्टमा गयो अनि त्यो मोबाइलमा टिकट यसो देखायो क्या अब त्यहाँ हाम्रो प्रहरीहरू सबै जान्ने बुझ्ने पढेका त हुँदैन त्यहाँ गेटमा बस्नेहरू न अगाडि पठाइदिइहाल्छ अनि फेरि त्यो बाहिर गएर अनि प्रिन्ट निकालेर अनि फेरि लिएर जान्छ अनि त्यो प्रिन्ट देखाएपछि फेरि टानिदिन्छ उसले कुरा सिम्पल हो नि ठुलो कुरा त होइन नि होइन 3-4वटा सूचक क्या 3-4वटा कारण होइन अनि अर्को चाहिँ के हुँदो रहेछ भने त्यहाँ अनि हाम्रो अङ्ग्रेजी भाषा किन हाम्रो अङ्ग्रेजी भाषा त कमजोर हुन्छ सबैलाई थाहा छ हामी अङ्ग्रेजी राम्रोसँग त्यति बोले पनि कनीकुथी मात्रै बोल्दै राम्रोसँग बोल्दैनौँ होइन र अर्को के भने हामीले जुन अङ्ग्रेजी पढाएको छौँ नि केटाकेटीदेखि त्यो पनि अलिक ठिक अङ्ग्रेजी पढाएर रहन्छु र तपाईँहरूले कतिको राम्रो मैले त त्यति राम्रो ठिक पढाएको थिएँ होइन मैले आफैले क्या त्यति राम्रो अङ्ग्रेजी पढाएर रहन्छु किन भनेदेखि नि अब हामीले पढ्दाखेरि चाहिँ सिओएमई कम माने आउनु भनेर पढ्यौँ होइन अब आफूलाई त्यही थाहा भयो कम माने आउनु भन्ने अनि कसैलाई त आउनु भने के हुन्छ कम भन्ने होइन हामीले भने त्यही विदेशी आउँछ अब कम भन्ने होइन त्यो अङ्ग्रेजी भाषामा नि सिओएमई कम माने आउनु भन्ने त हुन्छ तर कस्तो भने अलिक ठाडो आइज भन्ने हुन्छ क्या आइज कम भनेको आइज भने त्यसलाई अलिक मान गरेर भन्दाखेरि प्लिज कम भन्नु प्लिज लाउनु पऱ्यो त अब हामी त जाने छैन हामीले प्लिज त लाउँदैन हामी होइन अब तपाईँ हाम्रो होटलमा आएर के भन्छ कम भन्छ नि अब उसले चाहिँ के बुझ्छ भने मलाई यसले तँ भन उसले बुझ्ने त्यही हो नि त भनौँ तर उसले केही बोल्दैन चुप लाएर बस्छ होइन तर आफ्नो देशमा गएर के भन्छ ओहो नेपालको होटल खतम मलाई त कम भन्नु त्यो आइज भन्नु मलाई त्यो उसले गफ गर्छ हेर्नु अब त्यो बिचरा हामीले चाहिँ जानेर त्यसलाई हेला गरेर त होइन हामी अङ्ग्रेजी त्यस्तै छ हाम्रो अब के गर्नु होइन भन्नु सिम्पल कुरा हो नि त होइन अब तपाईँले त्यो एयरपोर्टमा गयो भने यसो हेऱ्यो भने त्यो टुरिस्ट आउँछ गो भन्छ क्या गो भनेको त त्यो हाम्रो ठेट नेपाली भाषा भन्दा त यहाँ मुन्टी भनेको त्यो गो भने भने उसले जा भने त प्लिज गो भन्नु पऱ्यो न सिम्पल क्या प्लिज गो भनेको जानुहोस् भने अलिक सर्नुहोस् भने होइन ऊ त जानु
भनेपछि के भने अब हामी त होटल व्यवसाय पर्यटन व्यवसाय चलायौँ होइन। अनि यो मैले यसो विचार किन हाम्रो पर्यटक आउँदैन, किन हाम्रो नराम्रो भन्छ भनेको त कुरो सिम्पल रहेछ, सामान्य कुरो रहेछ होइन। अब हामीले जानेर हेला गरे पनि होइन, हाम्रो त्यही हो बुझेको होइन। तर हामीले भनेको कुरा कता कता मिल्दो रहेछ हेर्नु। अब हाम्रो त्यो त्यहाँ बस्ने प्रहरीले भनौँ न त्यो टिकट त्यसलाई प्रिन्टै लिएर आइज भनेर त्यसलाई हेला गरेर त्यसलाई एकदम अवहेलना गरेर भने त होइन नि। बिचरा उसले मोबाइल हेरेर के हो टिलिक गर्छ होइन, प्रिन्टर भन्नु होइन, उसले त वास्तव हेला गरेर त होइन उसले। तर त्यस्तो त्यसै कारण हाम्रो हेर्नु भने 10 मोस्ट हेटेड एयरपोर्ट इन द वर्ल्ड भन्नेमा हाम्रो यहाँ परेकोमा यस्तै कुरा लेखाएको छ, साना कुरा क्या होइन। त भनेपछि यो के हो भने सरकारले ऐन कानुन नियम त बनायो, सबै कुरा गर्यो। अनि हामी अब जुन व्यवसायमा लाग्ने मान्छेहरू छ नि, हामीले यस्ता साना कुरा वास्ता गरेनौँ क्या। चलिहाल्छ नि, यस्तै त हो नि, नेपाल चलिहाल्छ नि भन्यो। भनेपछि हामीले यस्ता कुरा वास्ता नगरिदिएपछि हेर्नु त के भयो हालत। लास्टमा हाम्रो पर्यटक आएन, हाम्रो जिडिपीमा योगदान बढेन, रोजगारी बढेन, हामी गरिब नै भइगयो। कुरो सानो छ होइन। र तपाईँ हामीलाई के हुन्छ भने हामीलाई थाहा हुँदैन यो कुरा। विदेशीले भयङ्कर गर्यो। मलाई एउटा जापानिज भेटाएको थियो होइन। अनि त्यसपछि यस्तै कुरा गर्दै गएँ। अनि जापानमै हुँदाखेरि त्यो अनि नेपाल आएर गएको छ होइन। अनि उसले के भन्यो भने के अरे काठमाडौँ भेरी इन्ट्रेस्टिङ प्लेस भन्यो होइन। अब तपाईँ हामीलाई थाहा हुँदैन यो कुरा होइन। कस्तो हुन्छ भने जस्तै अब भेरी ब्युटिफुल प्लेस भन्यो भने राम्रो भने हो, इन्ट्रेस्टिङ प्लेस भन्यो भने उसले चाहिँ यो अलिक खतम प्लेस भने। तर हामीलाई इन्ट्रेस्टिङ राम्रै भने जस्तो लाग्छ क्या होइन। हेर त्यस्तो लाग्छ फेरि आफूलाई। जस्तै अब मैले यहाँ प्रेजेन्टेसन गरेँ होइन। अब कसैले साथीहरूले गर्दाखेरि तपाईँको प्रेजेन्टेसन साह्रै इन्ट्रेस्टिङ थियो भन्यो भने त्यो इन्ट्रेस्टिङको मिनिङ चाहिँ राम्रै हो। फेरि त्यसको नेपाली अर्थ चाहिँ इन्ट्रेस्टिङ भनेको चाखलाग्दो राम्रै हो, तर त्यसको भित्रको भाव चाहिँ नराम्रो हो क्या होइन। जस्तै अब मैले कसैलाई चाहिँ अब मैले गल्ती गरेँ, मैले सरी भन्नु पऱ्यो भने मैले चाहिँ एकदम एक्सक्युज मी आइएम सरी भनेर भन्यो भने मैले साँच्चै भित्र मनबाट पनि सरी भने होइन। तर मैले आइएम सरी भन्न त मैले सरी नै भने हो नि होइन। आइएम सरी भनेर भने के हो त्यसको होइन। मुखले त मैले सरी नै बोले हो नि त होइन। त्यसैले त्यो के हुन्छ भने त्यो जापानिजले मलाई के भन्यो भने नेपाल भेरी इन्ट्रेस्टिङ प्लेस भन्यो क्या। भने त मैले बुझेँ यसले अहिले नेपालमा यसले के नराम्रो भोगेर आयो यसले होइन, के भयो भन्यो भने। तर त्यस्तो केही भएर चाहिँ उसले के भन्यो भने काठमाडौँ भेरी इन्ट्रेस्टिङ प्लेस भन्यो भने किन वाइ इन्ट्रेस्टिङ भने मैले क्या देयर इज अ रोड इन द सेम रोड बिग भेहिकल सेम रोड स्मल भेहिकल अल्सो इन सेम रोड हाउ दे रन भन्छ क्या। उसलाई त्यही अब उसलाई त त्यही इन्ट्रेस्टिङ भयो। अब ठुलो लामो गाडी त्यही बाटो हिँडेछ, सानो गाडी त्यही बाटो हिँडेछ। अब हामीलाई त केही मतलब छैन नि, हामी त नर्मल हामीले देखिरहेकै छौँ होइन। हेर्नुहोस् है, अब यति कुराले गर्दा उसको दिमागमा स्ट्राइक गरेँ। हेर्नुहोस् है, उसले कि नेपाल भयङ्कर डेन्जरस हो है। त्यहाँ नेपालमा बहुत विचार गरेर हिँड्नुपर्छ, किनभने लामो गाडी पनि त्यही हिँड्दो रहेछ सानो अनिखेरि त। अनि त्यसपछि के भन्छ एन्ड यु नो मोर इन्ट्रेस्टिङ इज मोटरसाइकल अल्सो इन सेम रोड भन्छ। मोटरसाइकल सेम रोड भेरी इन्ट्रेस्टिङ है, नेपाल भेरी इन्ट्रेस्टिङ भन्छ उसले। हेर्नुहोस् है, भन्छ उसले के बुझ्यो भने उसले आफ्नो साथीभाइलाई त्यसले के प्रचार गर्यो भने नेपाल एकदम खतरनाक कन्ट्री हो, त्यहाँ खतरा छ, त्यहाँ जोगिनुपर्छ, त्यहाँ एकदम खतरा छ त्यहाँनिर। यत्रो लामो गाडी पनि त्यही बाटो हिँड्छ, सानो गाडी पनि त्यही बाटो हिँड्छ, मोटरसाइकल पनि त्यही बाटो भने। अनि मैले मेरो नेपाली साथी पनि सँगै थियो होइन। अनि मैले त्यसलाई जोक गरेर के भने धन्न यसले गाई चाहिँ देखेर छ भने क्या होइन। अझ मैले भने धन्न यसले हिँड्दाखेरि त्यो गाई गोरु चाहिँ देखेर दिएर त्यो पनि देखाएर के भन्छ त्यसले भन्नु त हाम्रो त गाई पनि थियो भने। तैँले कसो भने हाम्रो कुरो सिम्पल हो, तर विदेशीले कसरी सोचेर आउँछ क्या। त्यस कारणले हाम्रो यी तमाम कुराहरू चाहिँ हाम्रो त त्यसरी मैले दुईवटा राखेँ के भने एउटा हाम्रो चाहिँ पैसै महँगो छ, अनि हाम्रो चाहिँ यो छवि कस्तो बनाएको छ भने साहसिक भनेको छ क्या, साहसिक पर्यटक भनेको छ हामीले क्या। एडभेन्चर टुरिज्म, माउन्टेनियरिङ, पर्वतारोहण भनेको छ। अनि पैसा भएका मान्छे नेपाल आउनु भनेको नजाउँ खतरा छ भन्नु भन्छ होइन। अनि अर्को एकदम हाम्रो यहाँको चाहिँ महत्त्वपूर्ण कुरा कस्तो छ भने अब जानु है त अनि अर्को हाम्रो फेरि के रहेछ भने सामाजिक र यो प्रशासनिक उदारीकरण भन्छ क्या।
सामाजिक र प्रशासनिक उदारीकरण भनेको अब तपाईँले भन्नु हामीले होटल खोलेर बस्यौँ होइन, पर्यटन क्षेत्र चलाएको छ। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो पर्यटकहरू होटलमा बसेका छन् होइन, राति 8-9 बजेतिर पुलिसले छापा हान्नुहुन्छ। हेर्नुहोस् है, हाम्रो यहाँ नमिलेको कुरा क्या होइन, आउँछ। अब त्यो घटनाले त यस्तो नराम्रो असर गर्छ नि, त्यो घटना एकचोटि कुनै पर्यटकले भोग्यो भने त्यसको त आफ्नो परिवार नातागोता त्यसको गाउँको मान्छे कोही पनि आउँदैन। हेर्नु, एकचोटि त्यसले भोग्यो भने क्या त्यति महत्त्वपूर्ण कुरा हो क्या। र एकचोटि तपाईँको यो पोखराको धानरुखतिर के भएको थियो भने कुनै एउटा पर्यटकलाई त्यहाँको स्थानीयवासीले पिटिदिएको, त्यो न्युज पनि आयो होइन। भनेको कुनै केसलाई सल्भ गर्ने त त्यसको तरिका हुन्छ, प्रशासनिक तरिका हुन्छ, नियम कानुन हुन्छ, तरिका। त्यो तरिका नअप्नाएर हामीले कहिलेकाहीँ बलपूर्वक त्यसलाई सल्भ गरेर खोज्छौँ नि, त्यो सल्भ गरेपछि भित्र पर्यटक त्यहाँ कोही पनि हुँदैन, त्यो त एक्लै आउँछ घुम्न, त्यो त जे भने पनि सहेर जान्छ। तर त्यो यहाँबाट फर्किसकेपछि त्यसले त्यो जुन मेसेज उसले दिन्छ नि अरूलाई, त्यो दिइसकेपछि उसका चाहिँ त्यो उसले चाहिँ भने हजारवटा चाहिँ पर्यटक चाहिँ कन्फर्म नआउने बनाइदिइहाल्छ। अनि हाम्रो देशमा के आउँछ पर्यटक? त्यस कारण तपाईँको हाम्रो चाहिँ यो सामाजिक र जुन एक्सेप्टेन्स छ नि, प्रशासनिक एक्सेप्टेन्स, यति म अस्ति भर्खर यहाँ हाम्रो ठमेलमा चाहिँ यहाँ स्पामा छापा हालेर यहाँ चाहिँ उ गरेँ होइन। ठिक छ, त्यहाँ गलत काम भएको छ, केही भएको छ भनेदेखि त्यसलाई अर्कै तरिकाले सर्ट आउट गर्नुपर्छ। त्यहाँ त्यो पर्यटकको अगाडि पर्नु, त्यो होटल व्यवसायलाई कुरा गर्ने हो, तैँले किन यसो गर्छ भने त्यसको रेकर्ड भिडियो खिच्ने हो, रेकर्ड राख्ने हो, पछि उसलाई के कानुनअनुसार कारवाही गर्न मिल्छ कारवाही गर्ने हो, त्यो तरिका हो नि त। तर हामी कहाँ त्यो छैन, हामी कहाँ त के प्रशासनिक र सामाजिक रूपमा पनि क्या भन्ने छ। अनि कस्तो छ भने त्यो एउटा तपाईँले एउटा किताब, त्यो जन बनबन भन्ने मान्छे नेपाल घुमेर गएर बाहिर गएर नेपालको बारेमा किताब लेखाएको छ होइन, त्यो कल्चर सक भन्ने किताब राखेको छ नाम होइन। उसलाई नेपालको कतिपय कुरा हेरेर सक भएको छ, हामीलाई केही पनि सक भएको छ, उसलाई सक भएको छ। किताबको नाम पनि कल्चर सक भनेको होइन। अब सिम्पलसँग कुरा छ क्या त्यहाँ फेरि है, त्यो उसले के लेखाएको छ भने उसले अरूलाई भनेको छ क्या, त्यहाँ अरूलाई एडभाइस दिएको छ, बी रेडी फर इन्टरभ्यू इन नेपाल भनेको छ एउटा हेडिङ। नेपालमा इन्टरभ्यूको लागि तयार भएर पाउनुमा जहाँ गयो, किनभने जहाँ गए पनि मान्छे इन्टरभ्यू लिन्छ त्यो भइहाल्यो। हाउ यु लाइक नेपाल भनेर सोधिहाल्छ हेर्नु, उसले हेडिङै राखेको छ त्यहाँ होइन, होइन यु नेपाल बी रेडी फर इन्टरभ्यू भने इन्टरभ्यू जहाँ पनि जसले पनि लिन्छ है होइन। जस्तै अब यो के भने कल्चर डिफ्रेन्स हो क्या। कल्चर डिफ्रेन्स के हो भने जस्तै अमेरिकामा अब तपाईँहरूमा धेरै जानु पनि होला, थाहा पनि होला होइन। अमेरिकामा के हुन्छ भने पर्सनल कुरा गर्नै पाइँदैन क्या। जस्तै मैले उहाँलाई चिनेँ भने अनि तपाईँको के हो, घर कता हो, छोराछोरी कतिजना, बाबुआमा कता के भन्ने कुरा, यस्ता कुरा सोध्नै पाइँदैन। त्यो कानुनअनुसार वर्जित हो। त्यो त सोध्यो भने त्यो कस्तो यो रुड मान्छे हो त, यसलाई त कारवाही गर्नुपर्छ हेर्नु। के हुन्छ भने जस्तै चिन्जानु भयो होइन, आज कुराकानी भयो, भोलि पर्सि फेरि भेट भयो, 5-7 चोटि भेट भइसक्यो, एकदम नजिकै घनिष्ठ भइसक्यो, कतिचोटि बसेर समय खाइसक्यो, एकदम घनिष्ठ भएपछि अनि बल्ल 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 उसले के भन्छ भने मे आस्क यु वान पर्सनल थिङ भन्छ, एउटा सानो कुरामा पर्सनल कुरा सोधौँ भन्छ उसले। एकदम 5-7 चोटि भेट भएपछि बल्ल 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 भन्छ। अनि ओके ओके भनेपछि तेरो घर कहाँ हो भन्छ। त्यो उसले घर कहाँ हो भनेर सोध्नलाई 5-7 चोटि भेट भएपछि त्यही पनि एउटा कुरामा सोधौँ, पर्सनल कुरा, एउटा मलाई सानो कुरा सोध्न मन लागिरहेको थियो भनेर सोधेर अहिले बल्ल सोध्छ होइन। घर कहाँ हो भन्छ, अनुमति लियो भन्छ। हाम्रो त्यहाँ भेट्ने बित्तिकै बाबु के छ अरे भनिहाल्छ होइन। घर कहाँ हो बाबु भनिहाल्छ भेट्ने बित्तिकै, जो भेट्यो भने त होइन। अब त्यही पर्यटकहरूलाई पनि त्यही उसलाई चाहिँ सक हुन्छ क्या यो कुरा, ओहो बा नेपाल त कस्तो कन्ट्री रहेछ भन्न खोज्यो नि। त्यही भने गइरहेको हाउ लाइक नेपाल भनेर जसले सोध्थ्यो होइन। यस्तो खालको यो माहौल भावनाले भन्न खोजेँ नि मैले। कुरा सानो सानो हो, तपाईँ हामी सबैले थाहा पाउनु पऱ्यो यो कुरा होइन। सानो सानो कुराले हाम्रो ठुल्ठुलो कति गम्भीर असर परिरहेको छ हाम्रो कुरामा। त्यस कारणले त्यही मलाई एउटा हामी जस्तै यहाँ गरिब कन्ट्री, अझ हामीभन्दा पनि गरिब, आर्थिक अवस्था कमजोर भएको र हामी जति पनि पढे लेखेको नभएको कन्ट्री एउटा लाओस भन्ने छ, त्यो कम्बोडियाको छेउमा छ। त्यहाँ 40 लाख पर्यटक आउँछ। त्यो भनेको त्यो रिजनकै सबभन्दा कम आउने हो क्या। त्यो हाम्रो साउथ इस्ट एसिया जुन साउथ इस्ट छ यो रिजन, त्यो रिजनकै कम आउने ठाउँमा त्यो लाओस भन्ने 40 लाख पर्यटक आउँछ। हेर्दा त्यो हामी त एभरेस्ट
गौतम बुद्ध नेचुरल प्रकृति यस्तो यस्तो भन्नेमा किन 11 लाख मात्रै आउँछ हामी कहाँ? किन मान्छे आउँछ हैन? त्यस कारण यी सबै कुराहरू हामीले बुझ्नुपर्छ होइन। त्यसले त्यो अनुसार बुझेर हामीले बिहेभ गऱ्यौँ भनेदेखि चाहिँ अलिक सजिलो हुन्छ भन्ने कुरा यहाँ गरेको छ होइन। अनि भन्न अब जस्तो के भने एउटा त्यो जर्मनीको पर्यटकले के भन्नु भने के अरे एभ्रिवेयर इन नेपाल देयर इज ए एडभेन्चर भन्यो क्या। उसले के भने यो एभरेस्टमा हिमालमा पदयात्रामा कहीँ पनि एडभेन्चर छ, नेपालमा जहाँ पनि एडभेन्चर छ भन्यो। अनि के छ एडभेन्चर भनेको त बाफ रे बाफ, म ट्याक्सीमा गइरहेको थिएँ, यो बायाँपट्टिबाट लेफ्ट साइडबाट मोटरसाइकल त भैँ आयो, सट्ट गइहाल्नु अगाडि। उसलाई त्यो एकदम यस्तो एडभेन्चर लाग्यो नि उसलाई, बाफ रे नेपाल। राइट ह्यान्डबाट अगाडि गएको होइन, लेफ्ट ह्यान्डबाट। ट्राफिक नियममा त राइटबाट मात्रै जानु पाइन्छ नि, लेफ्टबाट त जानै पाइँदैन अगाडि। तर नेपालमा चाहिँ लेफ्टबाट गयो, त्यो पनि स्पिडले सट्ट गयो। बाफ रे, एभ्रिवेयर इन नेपाल भेरी एडभेन्चर कन्ट्री भन्छ एउटा जर्मनीले भनेको होइन। अनि त्यसपछि उसले त अब सबै कुरा भन्छ, उसले भनेको कुरा सबै तपाईँलाई भनिदिने भन्छ। यहाँ उसले के भन्छ के भन्छ होइन। उसले के भन्छ भने नेपाल ट्राफिक पुलिस आर भेरी स्मार्ट भन्छ। फेरि अरू उसले के भने अब तपाईँ हामीले गाली गर्दा चाहिँ अलि नराम्रै शब्द प्रयोग गरेर गाली गर्छौँ, अलि होइन नराम्रो कुरा भन्छौँ नि होइन। विदेशीले गाली गर्दा नराम्रो शब्द प्रयोग गर्दैन है, त्यो चाहिँ विचार। उसले एकदम नेपाल भेरी इन्ट्रेस्टिङ कन्ट्री भन्छ भने गाली गरे भने बुझ्नु होइन। नेपाल एभ्रिवेयर एडभेन्चर भन्छ, नेपालमा एभ्रिवेयर एडभेन्चर भन्छ, त्यो पनि गाली गरे होइन, राम्रो भने होइन नि होइन। अनि त्यसै गरी उसले के भन्छ भने ट्राफिक पुलिस आर भेरी स्मार्ट भन्छ, त्यो पनि एकदम गाली गरे हेर्नु। नेपाल ट्राफिक पुलिस भेरी स्मार्ट भन्यो उसले क्या। अनि मैले त बुझेँ यसले के गाली गर्यो, यसले के नराम्रो भन्यो भने। अनि कसरी स्मार्ट हो के भयो भने त नेपाल भेरी स्मार्ट, नेपाल ट्राफिक पुलिस भन्नु। इन ट्राफिक त्यो ट्राफिकमा साइनहरू हुन्छ क्या, जस्तै ट्राफिक पुलिस चाहिँ एउटा नियम हुन्छ उभिने होइन, हात यस्तो गर्ने, यता जाने होइन, त्यो सबै साइन हुन्छ नि। त्यो त पढाइ नै हुन्छ, तपाईँको त्यो ड्राइभिङ लाइसेन्स दिँदाखेरि पुरै पढ्नुपर्छ होइन। अनि नेपाल ट्राफिक पुलिस भेरी स्मार्ट, दे डु लाइक यस्तो साइन कहीँ पनि हुँदैन, यस्तो कहीँ पनि हुँदैन, संसारभरि कहीँ हुँदैन, कहीँको ट्राफिक पुलिसले गर्छ सक्दैन यस्तो कुरा, कुनै किताबमा पाइँदैन। अनि के ओ नेपाल ट्राफिक पुलिस भेरी स्मार्ट भन्छ भने त्यसले पुरै गाली गरेको थियो त खतम नराम्रो भने नि त होइन। तर हामी चाहिँ फेरि के भने उसले भनेको पनि हामी महपर यो हेरेस् भनेस् भन्छ। अब उसले गाली गरेर गाली पनि बुझ्दैन होइन, गाली नबुझेर फेरि अब हामी त राम्रै भन्यो हामीले भन्न खोजेँ नि होइन, बुझ्दैन नि त हामी त होइन। अब तपाईँले मलाई खाना बोलाउनु भयो, सबै कुरा खान दिनुभयो होइन। अब मैले चाहिँ के भने ल तपाईँको अचार चाहिँ साह्रै मिठो लाग्छ, आज मैले खाइयो अचार चाहिँ अति मिठो लाग्यो मलाई भने मैले होइन। त्यो मान्छे मह पर्छ। त्यो विदेशीले के भने त्यो अरू सबै खानेकुरा झुर्छ भने, अचार चाहिँ मिठो भने के त अरू सबै खतम भने नि त। हामी बुझ्दैन त कुरा, यसले जो अचार चाहिँ मन परायो यसले, हामी चाहिँ मह उसले मन भने त पुरै गाली गरे हो होइन। उसले त भनेको थियो अब तपाईँलाई मैले खाना खाएँ, तपाईँको अचार चाहिँ साह्रै मिठो लाग्यो मलाई भन्यो भने यसको अर्थ के त अब बुझ्नु पऱ्यो नि त होइन। त्यो यो भनेको यो हस्पिटालिटीको इन्डस्ट्री भनेको अर्कै हो क्या। यसमा के भन्छ मान्छेले नराम्रो शब्दमा बोल्ने भने त्यो त पराकाष्ठ हो, त्यो त दुष्ट हो त्यो होइन। त्यसरी बोल्दैन नि उसले त राम्रो शब्द चाहिँ जहिले पनि राम्रो प्रयोग गर्छ क्या। त्यसरी बुझ्नु त्यो शब्दभित्र उसको गाली हुन्छ त्यहाँनिर। त्यसरी हामीले चाहिँ हस्पिटालिटीको कुराहरू त बुझ्नुपर्ने हुन्छ यहाँ होइन, त्यस्तै कुरा हो। अनि अर्को चाहिँ मैले यहाँ के राखेको छु भनेदेखि यहाँ किन मान्छेले व्यापार व्यवसाय सुरु गर्न अप्ठ्यारो हुन्छ भन्दाखेरि अब तपाईँले एउटा ठुलो होटल खोल्नु पऱ्यो होइन, अब गर्नु पऱ्यो भने सबभन्दा पहिला त जमिन चाहियो होइन। अब हामी कहाँ सार्वजनिक ऐलानी प्रति जग्गा छुनै पाइँदैन, त्यो अब केही गर्नै पाइँदैन, चलाउनु पाइँदैन, गरे पनि पछि पनि कारवाही हुन्छ हेर्नुहोस् होइन, त्यस्तो छ। अनि दिदी जग्गा किन्नुपर्छ त्यो यहाँ, र जग्गा चाहिँ यति महँगो छ। हाम्रो यहाँ बबल इकोनोमी भन्छ क्या, भनेको के भने काठमाडौँमा एउटा घर बेचेर अमेरिकाको न्युयोर्कमा घर आउँछ क्या, यहाँ घर त्यति महँगो छ। भनेपछि हाम्रो बबल इकोनोमी छ क्या यहाँनिर, हाम्रो यो कृत्रिम इकोनोमी हो। त्यस कारणले यहाँ एउटा कुनै व्यवसाय सञ्चालन गर्नु पऱ्यो, एउटा घर किन्नु पऱ्यो, जग्गा किन्नु पऱ्यो भने यति गाह्रो छ, पैसा महँगो भएर। त्यसपछि त्यो ठुल्ठुलो किताब पनि पाउँदैन क्या।
यहाँ एउटा जग्गा किन्नु पऱ्यो भने 3 जना 4 जना 5 जना अझै ठुल्ठुलो होटल 5 स्टार खोल्नु पऱ्यो भने त 25-30 जना मान्छेकोसँग डिल गर्नुपर्छ, उनीहरूलाई मनाउनुपर्छ त्यो जग्गा किन्नलाई। त्यसै हामी कहाँ यो एकदम समस्या छ, यो फाइनेन्सको यो छ होइन। त्यसै गरी अब हाम्रो यो लेबर सम्बन्धी पनि अब तपाईँ बिचरा यो होटलका मालिकहरू चाहिँ कति गम्भीर हुन्छन्, लगानी डुब्ला भन्ने हुन्छ होइन। अब कामदार मतलबै हुँदैन, भरे केही तँलाई केही गर्यो भने चाहिँ आन्दोलन गरेर जुलुस गरेर धर्ना गरेर अनि केही गरिदिइहाल्छ होइन। अनि हाम्रोको त्यो लेबर सोभेरेन्टी भन्छ क्या, त्यो पनि हामीको अलिकति हाई भएको हुनाले हामी कहाँ साँच्चै व्यापार गर्नलाई चाहिँ गाह्रो छ क्या, यहाँ गाह्रो छ होइन। त्यस्तो त्यस्तो कुराहरू छ। अब यही कुराहरू हामीले अगाडि बढाउन सक्यौँ भने अब आगामी दिनमा चाहिँ राम्रो हुन्छ भन्ने कुरा मैले राखेँ होइन। त्यसैले अब यहाँ चाहिँ मैले अब सबै कुराको जिस्ट भनेको के हो भने सबैले आफ्नो लेभलमा काम गरिरहेछन्, हामी गर्दा गर्दै पनि हामी चुकिरहेछौँ र हामीलाई के छ भने हामी कहाँ कहाँ चुकेका छौँ भन्ने पनि थाहा छैन क्या फेरि। त्यस कारणले अब यो साँच्चै यो व्यवसायलाई अगाडि बढाउने, हामी यो क्षेत्रलाई अगाडि बढाउने हो भने हामी चाहिँ गम्भीर संवेदनशील हुनुपर्छ र हामीले सानो सानो कुरामा विचार गर्नुपर्छ क्या, हरेक सानो सानो कुरामा विचार गर्नुपर्छ। र हामीले त्यहाँ आउने मान्छे जस्तै अब हामीले हाम्रो विज्ञापन गर्नलाई चाहिँ कुनै होर्डिङ बोर्ड कुनै विज्ञापन गरेर नपरोस् क्या, त्यहाँ आउने मान्छेले फर्केर गयो भने विज्ञापन गरिदियोस् त्यहाँनिर भने। जस्तै म एउटा चाहिँ ब्याङ्ककको होटलमा बस्दा पनि मेरो अनुभव छ, उसले के भन्छ भने तैँले फेसबुकमा मेरो पेज लाइक गर होइन, तँलाई 200 भाट छुट भन्छ। हेर्नुहोस् होटलमा बसेँ होइन, फिर्ता दिन्छु भन्छ, पैसा तिरेर भइसक्यो। सिम्पल गर्ने केही होइन मैले होइन, त्यसको फेसबुक पेज खोल्ने, मेरो फेसबुकबाट त्यसलाई लाइक गरिदिने क्या, $200 तँलाई स्किम छुट।